सो स्टार्ट इफ ओके विथ या हजुर हजुर जाँदाखेरि चाहिँ कतिजनामा चाहिँ सिलेक्ट हुनुभएको थियो त्यो समयमा चाहिँ कस्तो थियो त हाम्रो समयमा अब अहिले त यु क्यान सी डेटा सिस्टम कति मान्छेले एप्लाई गर्यो इट्स भेरी क्लियर होइन अनि हाम्रो रिक्रुटिङ टिमले पनि एभ्री इयर कतिजनाले एप्लाई गरेको थियो इस्ट वेस्टबाट अनि भन्ने क्लियरली आउँछ तर त्यो जमानामा डेटा त मलाई त्यति साह्रो थाहा छैन बट आई थिङ्क त्यो जमानामा पनि ब्रिटिस आर्मी गोर्खाली सेनामा त धेरै एट्र्याक्टिभ थियो सो नम्बर वाइज त्यस्तै थियो होला मेबी बडी बडी किन भन्छु भने त्यो जमानामा वेट वर्किङ एबाउट नाइन्टी टु नाइन्टी थ्रीको कुरा हो त त्यो बेला बाहिर जाने अपर्चुनिटी भन्ने थिएन नि त होइन नो अस्ट्रेलिया नो अमेरिका नो कतार यु नो दुबई के अरे मलेसिया सो त्यसको चाहिँ ओन्ली अपर्च्युनिटी भनेको ब्रिटिस आर्मीमा एन्ड इन्डियन आर्मीमा होइन सो नम्बर त त्यसै पनि धेरै थियो होला तर हाम्रो इन्टेक चाहिँ ओन्ली हन्ड्रेड एन्ड फिफ्टी मान्छे मात्रै त्यो समयमा त्यो समयमा जोडिहाले होइन हजुरलाई चाहिँ के कुराले चाहिँ ब्रिटिस आर्मीमा चाहिँ आर्मीमा जान इन्ट्रेस्ट थियो इन्ट्रेस्ट त अब यस्तो हो सञ्जय भाइ यो हाम्रो छेउछाउमा अब एक दुईजना लाउरेहरू छुट्टीमा आउँछ नि अनि यो लाइफमा धेरै कुरो हुन्छ तर लाइफ स्टाइल मान्छेलाई चाहिँ रहेछ के एउटा समयमा अनि त्यो लाइफ स्टाइल जिउने प्लस अब हाम्रो नेपालको गाउँ घरको आर्थिक स्थिति पनि त्यस्तै हुन्छ अनि जुन छुट्टीमा आउने लाउरे दाईहरूको उनीहरूको त्यो बेलाको जमानाको होइन त्यो देख्दाखेरि मान्छेले सबैलाई पनि एट्र्याक्ट एट्र्याक्टिभ हुन्छ के अरे सो मेरो दुईजना जेठानहरू मिसेसको दुईजना दाईहरू पनि लाउरे हुनुहुन्थ्यो सो उहाँहरू छुट्टीमा आउँदाखेरि हो या त्यस्तो लाउरे हुनु पाए कस्तो हुन्थ्यो सो द्याट एट्र्याक्टिड मी अनि लाउरेमा भर्ती भइसकेपछि इफे लक्की इनफ आई थिङ्क हाम्रो परिवारमा राम्रै हुन्छ फाइनेन्सियल वाइज हरेक कुरामा त्यो इन्सेन्टिभ छ नि त होइन सो त्यसले हो मलाई एट्र्याक्ट गरेको अनि ट्राइड के अरे वान इयर ट्रेनिङहरू यताउति त्यसपछि भर्ती पनि भइहाल्यो लक्की इनफ कतिको गाह्रो थियो गाह्रो थियो फिजिकल्ली तर एकाडेमिक वाइज त्यो बेलामा त्यति साह्रो थिएन अहिलेको जस्तो अहिले त अब हाइली एजुकेटेड अब भाइहरू मात्रै आउनु आउनुहुन्छ अनि मोस्टली एजुकेटेड इन सिटी सेन्टरमा होइन टाउन सेन्टर सिटी सेन्टरमा त्यो जमानामा एज लङ एज यु क्यान राइट युर नेम इङ्ग्लिसमा अनि वा यु फ्रोम देन यु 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 युआर ओके होइन तर त्यो हाम्रो पालामा चाहिँ यो क्लकहरू चाहिँ क्लर्क को लागि चाहिँ अलिकति हाई एजुकेसन थियो उनीहरूको सेपरेट सेलेक्सन पनि हुन्थ्यो सो उनीहरूलाई चाहिँ मोर अलिकति पढे लेखेको नै हुन्थ्यो तर हामी एज अ जोनरल ड्युटी को लागि चाहिँ एज लङ एज हामीले नाम चाहिँ अङ्ग्रेजीमा लेख्नु जान्दछ भने वी आर ओके अलिकति ब्याक स्टोरी गरौँ न है हाउ डिड इट स्टार्ट फर यु हजुरको लागि चाहिँ सुरुवाती दिन चाहिँ कस्तो थियो त त्यसको मतलब र त्यो होल प्रोसेस कस्तो थियो मैले त्यो सोध्न मिल्छ भने होइन नाइन्टी नाइन्टी टूको कुरा गर्छु होइन त्यो प्रोसेस कस्तो थियो त्यो समयमा द सिलेक्सन प्रोसेस हाम्रो पालामा चाहिँ अब त्यतिखेर गल्लावल भन्ने हुन्थ्यो के अनि गल्लावल भनेको नर्मल्ली उहाँहरू रिटायर सोल्जर्सहरू नै हो अनि उहाँहरू चाहिँ एभ्री के अरे जिल्लामा हुन्थ्यो गल्लावलहरू सो यु स्टार्ट फ्रम गल्ला सेलेक्सन नि आई क्यान रिमेम्बर त्यो बेलामा चौध अचल पचहत्तर जिल्ला पचहत्तरै जिल्लामा चाहिँ गल्ला थिएन एराउन्ड सत्तरी जिल्लामा चाहिँ गल्लावलहरू हुनुहुन्थ्यो सो त्यो बेला चाहिँ सत्तरीवटा जिल्लाबाट चाहिँ गल्ला सेलेक्सन सुरु हुन्थ्यो अनि गल्ला सेलेक्सनमै अब उहाँकोमा कोटा मेबी दस बाह्रजना दिन्थ्यो होला अनि दस बाह्रजनामा अब त्यो हन्ड्रेड आउँथ्यो नि होइन हन्ड्रेड आउँथ्यो अनि उहाँले बेसिक स्क्रिनिङ टेस्ट चाहिँ उहाँको गल्ला प्रोसेसमै हुन्थ्यो अनि त्यहाँदेखि इफ यु आर गुड इनफ अनि सेलेक्टेड देन यु गो टु एआरओ सेलेक्सन हो एआरओ सेलेक्सन अनि फाइनल सेलेक्सन वाज द डिआरओ सेलेक्सन त्यो चाहिँ पोखरामा सो गल्ला सेलेक्सनमै छिर्नु साह्रो पर्थ्यो अनि उहाँले फिजिकल रनिङहरू नर्मल भिजुअल चेकहरू हातखुट्टाहरू ठिकै छ आँखाहरू ठिकै छ डाँतोहरू ठिकै छ एभ्रिथिङ ठिकै छ किन उहाँहरू त एकदम एक्सपिरियन्स मान्छे हुन्थ्यो नि त गल्लावालाहरू सो उहाँबाट पास भएको चाहिँ अब देन एआरओ सेलेक्सनमा जान्थ्यो एनदर टफ सेलेक्सन सो त्यो प्रोसेस हुन्थ्यो अनि गल्ला सेलेक्सन एआरओ सेलेक्सन देन डिआरओ सेलेक्सन इज द फाइनल सेलेक्सन पोखरामा सो स्क्रिन स्क्रिन हुँदै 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 पोखरामा गएर चाहिँ टफ फिजिकल एक्टिभिटिजमा पास भएपछि चाहिँ अब त्यतिखेरको टफ चाहिँ अब डोको क्यारी भन्ने हुन्थ्यो के अरे उचिस छत्तिस केजी बोकेर त्यो पोखराको भलाम डाँडाको उकालोमा कुद्नुपर्ने विच द्याट वाज क्वाइट च्यालेन्जिङ अहिले त तपाईँको दस किलो मात्रै बोक्छ पहिला छत्तिस किलो छत्तिस किलो थियो तर अहिले फेरि त्यसले अलिकति वेट बढाउने भन्ने कुरो छ सो हाम्रो पालामा चाहिँ गाउँदेखि नै सुरु हुन्थ्यो त्यो बेलाको प्रोसेस गाउँदेखि सुरु आजको दिनमा अहिले चाहिँ यो दुई तिन वर्ष भयो um, के अरे अनलाइन एप्लिकेसन त्यसपछि uh, फेज वान सेलेक्सन um, एउटा हुन्छ uh, के अरे फेज वान सेलेक्सनमा चाहिँ तपाईँको यो आइडेन्टिफिकेसन डकुमेन्टेसनहरू चेकहरू हुन्छ विच इज इन्डिभिजुअलले अनलाइनमै एप्लाई गरेको हुन्छ अनि देयर आफ्टर फेज टू चाहिँ हाम्रो धरानमा हुन्छ पूर्वको अनि पश्चिमको पोखरामा हुन्छ त्यहाँनिर चाहिँ डकुमेन्टेसन चेक फिजिकल्ली मान्छे चेक पोखराको जस्तो टफ चाहिँ हुँदैन सो त्यो फेज टू सेलेक्सनमा पास भइसकेपछि अनि त्यो वर्षको नेक्स्ट इयरको कोटा आन्सर चाहिँ काठ के अरे पोखरामा बोलाउँछ द्याट्स वान ओल द एजुकेसन टेस्ट फिजिकल टेस्टहरू एभ्रिथिङ चाहिँ हुन्छ स्टिल भेरी च्यालेन्जिङ छ अनि मोर फोकस्ड अन एजुकेसन अहिले चाहिँ किनभने अहिलेको एआई को जमाना छ अनि टेक्नोलोजीको जमाना छ सो ओल दोज यङ सर्जेस टु बी एबल टु अपरेट एनी इन्भाइरोमेन्ट विथ हाई टेक्नोलोजी होइन त्यही भएर हामीले चाहिँ मोर फोकस्ड अन एकाडेमिक अरू कुरा त उता गएर सिक्छ हजुरको स्टोरी के थियो त त्यसको मतलब लेट स्टार्ट फ्रम डे वान सो यु गट सिलेक्टेड होइन भनौँ न आफ्टर अल द प्रोसेस होइन हाउ ओल्ड उमेर कति थियो हजुरको म त्यतिखेर उन्नाइस वर्ष थिएँ सिलेक्ट हुँदाखेरि अनि अब त्यो आफूले चाहेको जुन कुरा पाउँदाखेरि अब मान्छे त ह्याप्पी एक्साइटेड त भइहाल्छ होइन अनि अब ट्वेन्टी सिक्सथ अफ फेब्रुअरी नाइन्टी सिक्समा हामी पक्का हाम्रो एनाउन्स भएर चाहिँ हामीले आर्मी नम्बर पाएको हो अनि uh. त्यो दिन त एकदमै लाइफको आफूले चाहेको कुरो पाएको दिन हो सो आई टेक द्याट एज अ भेरी स्पेसल डे त्यहाँदेखि अब भर्ती भ हुने इच्छा भएको भएर अब भइहालेपछि त अब वर एभर खाम्सी यु जस्ट हेभ टु एक्सेप्ट इड होइन अनि हामीले चाहिँ अब त्यसपछि हङकङमा ट्रेनिङ गरेको नौ महिना त्यो समयमा त्यो थियो अनि हामीले चाहिँ हङकङमा ट्रेनिङ गरिसकेपछि चाहिँ नौ महिना ट्रेनिङ सकेपछि मेरो पल्टन फर्स्ट मेरो पल्टन चाहिँ जोइन गरेको नै सेभेन्थ डिक हिडन वर्क ओन ग राइफल्स हामीले नर्मल्ली चाहिँ सेभेन जेआर सेभेन ग्याक राइफल्स भनिन्छ यो जुन हामीले एउटा ड्युक अफ इडन भयो हाम्रो फिलिप्स प्रिन्स फिलिपको हामीले जुन एउटा रोयल टाइटल पाएको हो यो रोयल टाइटल चाहिँ त्यतिकै पाउँदैन इट इज गिभन अन पल्टनको प्रोफेसनलिजम अनि रेपुटेसन अनि वर्ड रेकर्ड्सहरू त्यो आधारमा दिइन्छ त्यतिकै पाउँदैन सो नाइन्टिन फिफ्टी नाइनमा हामीले यो सेभेन जियरबाट सेभेन्थ ड्युक अफ इडन बुक ओन गर्ख राइफल्स टाइटल पाएको हो सोएज अरू अरू जियरहरूले पनि जस्तै अब टेन्थ प्रिन्सेस अन मेरिज गर्ख राइफल्स उहाँहरूको पनि रोयल टाइटल हो सिक्स जियरको पनि कुन एलिजाबेथ टाइटल हो सो त्यसरी टाइटल चाहिँ हाम्रो रेजिमेन्टहरूले दिएको छ अनि आई जोइन्ट मेरो वान अफ द फाइनेस्ट बेटालियन रेजिमेन्ट विज ए सेभेन जियर त्यतिखेरमा चर्चकोमा हुनुहुन्थ्यो उहाँहरू सो मैले त्यहाँ आफ्नो फर्स्ट पल्टन जोइन गरेको नाइन्टिन नाइन्टी थ्रीमा नाइन्टिन नाइन्टी थ्रीमा त्यो टाइम अलिकति जाउनु होइन लाहोर जाने भन्छ नि त हामीले होइन डे वान कस्तो थियो र नेपालबाट उता जाने त्यो प्रोसेस कस्तो थियो र त्यो दिन हजुरलाई कस्तो भएको थियो तर परिवारले के भनेको थियो परिवारको भनाइ त अब मलाई थाहा छैन किनभने त्यो बेलामा परिवारसँग भेट्ने मौका पनि थिएन पोखराबाट होइन बोल्ने मौका पनि थिएन मोबाइल फोन पनि थिएन अब त्यो कहाँ बोल्ने होइन फोन पनि थिएन सो so, यस मैले भर्ती भएँ भनेर चाहिँ बाबाआमालाई घरमा खबर पुर्याउने भनेको चाहिँ हाम्रो गल्लावल हो होइन सो so, गल्लावलले चाहिँ हामीलाई जब भर्ती भइसकेपछि उहाँहरूले सम्पूर्ण पोखराको प्रोसेस सकिसपछि एक हप्ता पछाडि चाहिँ उहाँहरू घर फर्किनुहुन्छ अनि घर फर्केपछि उहाँले गएर ल तपाईँको छोरा भर्ती भयो एकदमै खुसी लाग्यो भन्ने कुरा हो के अरे अनि मैले चाहिँ अब त्यो जमानामा चिठी लेखेको थिएँ लो बाबामा म भर्ती भएँ अनि मेरोमा उब्रेको चाहिँ सात सौ पैसा थियो कि सात सौ रुपियाँ पैसा चिठीको खाममा लगाएर चाहिँ हाम्रो गलावलको तर्फ उहाँको हातमै मैले पठाइदिएको थिएँ अनि बाबाआमाहरू एकदमै खुसी हुनुभएको थियो अनि पछि पल्टन गइसकेपछि चाहिँ मैले चिठी लेखेँ अनि उहाँले पनि लेख्नुभयो so, होइन सो त्यो डिफ्रेन्ट नि त्यो जमानामा एउटा चिठी पाउँदाखेरि यति खुसियाली हुन्थ्यो त्यसको अब अहिले भ्यालु अरूले सम्झायो भने त कथा जस्तो हुन्छ अनि पोखरामा हाम्रो नर्मल एट स्टेसन परेड हुन्छ त्यो सकेपछि फेरि काठमाडौँ आयो काठमाडौँको क्याम्पभित्र हामीले एक रात बितायौँ त्यसपछि भोलिपल्ट हामी हङकङ उडेको फर्स्ट टाइम एना एरोप्लेनमा एक्साइटिङ एना एक्साइटिङ अनि हङकङ पुग्दाखेरि अब प्लेन चढ्दाखेरिको एक्साइटिङ फाल्टै थियो एक्साइटमेन्टहरू अनि त्यो एक्सपिरियन्स अनि हङकङ पुग्दाखेरिको त्यो हाई हाइराइजिङ बिल्डिङहरू देख्दाखेरिको एक्साइटमेन्ट प्लस त्यो वरिपरिको समुद्रहरू देख्दाखेरिको एक्साइटमेन्ट त्यो त्यो जमानामा अब अरे संसारमा ठाउँ यस्तो पनि हुँदो रहेछ भन्ने बुझिएको थियो तर द बरम लाइन वाज म लाउरे भएको छु वाट एभर थिङ्स कम्स आई हेभ टु इट एम आई हेभ टु डु इट अनि मैले लामो जानुपर्छ पल्टनमा गइसकेपछि आफ्नो करियरमा भन्ने चाहिँ मेरो भर्ती भइसकेदेखिको मेरो एउटा त्यो भिजन र डिटर्मिनेसन चाहिँ थियो हामी फर्स्टमा अब रिक्रुटमा त नौ महिना त रिक्रुट नै हुन्छ हजुर देन राइफलम्यान राइफल किनभने हामी त राइफलम्यान हो हाम्रो एज अ इन्फेन्ट्री रेजिमेन्ट हाम्रो त्यो जमानामा हामी हाम्रो चारवटा पल्टनहरू थियो हजुर टु जिआर सिक्स जिआर सेभेन जिआर टेन जिआर त्यो चाहिँ पक्का ब्रिगेड गएको छ इन्फेन्ट्री राइफ के अरे रेजिमेन्टहरू पक्का फाइटिङ रेजिमेन्ट त्यहाँदेखि अरू अरू चाहिँ जस्तै लजिस्टिक रेजिमेन्ट छ अहिले टेन क्यो भन्छ अनि सिग्नल्स रेजिमेन्ट छ गर्ख सिग्नल्स इन्जिनियर रेजिमेन्ट छ इन्जिनियर के अरे गोर्खा इन्जिनियर्स अनि हाम्रो ब्यान्ड पनि छ सो इन्जिनियरमा जान्छ भने यु बिकम अ सिग्नलर ए सरी प्राइभेट सो एज लजिस्टिकमा जान्छ भने प्राइभेट सिग्नलमा जान्छ भने सिग्नलर अनि ब्यान्डमा जान्छ भने ब्यान्ड्सम्यान होइन इन्फेन्ट्रीमा जान्छ भने राइफलमेन सो फर्स्ट त्यो टाइम लाइन टाइम लाइन बुझाइदिनु नाउट वर्क फर समू जोइन टुडे हुन्छ नि होइन इन्फेन्ट्रीमा स्टार्टिङ पोइन्टै त्यही छ आजको दिनमा पनि अब यो राइफलिक छ एक्ज्याक्टली यो तपाईँको पहिला हामी जब इस्ट इन्डियामा फर्स्ट भर्ती भएर गयो एटिन फिफ्टिनमा त्यो डेजदेखि अन्टिल एटिन फिफ्टी सेभेनसम्म वी वर कोल्ड सेप सेप है सेपेजलाई चाहिँ वी सी एज भाँडाको सिपाइनी त्यो जमानामा से सेप वेज या सेप वाइज हजुर अनि ओल्ड इस्ट इन्डिया कम्पनीमा इट्स नट ओन्ली गोर्खाली इन्डि इन्डियन ओरिजिन मान्छेहरू पनि त्यहाँ इन्डियनको नम्बर अफ नेटिभ रेजिमेन्टहरू हुँदाखेरि थियो त्यो बेलामा इन्डियाकै मान्छेहरू पनि एनिबरी जोइन्स इस्ट इन्डिया कम्पनी दे देवेज जोइन्ड सेप वाइज हिस्ट्री के छ हजुर यसमा अलिकति अफकोर्स अब अघि नै हाम्रो कन्भर्सेसन भएको थियो अफ द रेकर्ड होइन जसरी चाहिँ अब हाम्रो एउटा हिस्टोरियन भन्ने कन्भर्सेसन भएको थियो तर फ्रम द बुक्स द्याट यु रेड हुन्छ नि होइन फ्रम द इन्फर्मेसन द्याट यु ग्यादर्ड त्यो प्रोसेस र त्यो एटिन हन्ड्रेडको त्यो बिगेनिङ फेजेसमा चाहिँ इनिसिएट चाहिँ कसरी भयो जस्तो लाग्छ हजुरलाई लाउरे जाने हजुर यो लाउरे भन्ने शब्द चाहिँ आई uh, uh, थिङ्क यो उयसमा भन्नु एकदमै के अरे एप्रोप्रिएट छ यो लाउरे शब्द चाहिँ हामीलाई नेपालबाट भर्ती भइसकेपछि हामी लावर जान जान्थ्यौँ ट्रेनिङ गर्नुको लागि द्याट्स हाम्रो एउटा डिएनए जस्तै हो तर यो चाहिँ अफिसियल्ली रेकर्डेड फ्रम एटिन फिफ्टिन हामी गो नेपालबाट नेपालीहरू ब्रिटिस इस्ट इन्डिया कम्पनीमा भर्ती भइसकेपछि ट्रेनिङ गर्ने ठाउँ चाहिँ लाहोरमा थियो फर्स्टमा होइन ट्रेनिङ हाम्रो जति पनि ट्रेनिङ गर्ने चाहिँ लाहोरमा पाकिस्तान पाकिस्तान नाउ नाउँ स्टेटमा थियो होइन सो छोरा कहाँ गयो त नेपालबाट भन्दाखेरि लाहोर गयो तर त्यो रोमन रोमनमा लाहोरे हो नि त पकालले हो लाहोरे होइन सो लाहोर गयो छोरा कहाँ गयो लाहोर गयो सो त्यसपछि छोरा चाहिँ अब लाहोर गयो भने चाहिँ लाउरे गयो अनि लाहोरे भयो सो त्यो डिएनए कम्स फ्रम अफिसियल्ली चाहिँ एटिन फिफ्टिनदेखि हो छोरा भर्ती भर्ती भएर गएपछि कहाँ गयो लाउरे गयो सो त्यो लाउरे लाउरे शब्द चाहिँ त्यसरी सुरु भएको बट बिफोर द्याट तपाईँको नेपालबाट धेरै मान्छे चाहिँ इस्ट इन्डिया कम्पनीमा भर्ती हुनुभन्दा अगाडि चाहिँ नेपालबाट हाम्रो यङ जेनेरेसनहरू सेभेन्टिन सेन्चुरीतिरै के अरे यो, यो महाराजा रङ रं, रन्जित सिंह महाराजा रन्जित सिंह भनेको सिख एम्पायरको किङ हो mm. त्यो महाराजा रन्जित सिंहको आर्मीमा चाहिँ नेपालबाट नेपालीहरू चाहिँ महाराजा रन्जित सिंहको आर्मीमा भर्ती हुनु जान्थ्यो होइन सर यु टोकिङ अबाउट सेभेन्टिन सेन्चुरिजतिर सेभेन्टिजतिर सेभेन्टिन या सेभेन्टिन हन्ड्रेडतिरको कुरो सो किनभने उहाँको एम्पायर त एकदमै ठुलो थियो नि त पहिला महाराजा एम्पायर मुगल एम्पायर त सबै जितिसकेको थियो इस्ट इन्डिया कम्पनीले के अरे सिख एम्पायर वाज द म्यासिभ एम्पायर कमान्डेड बाई महाराजा रन्जित सिंह सो उहाँको आर्मीमा चाहिँ नेपालबाट धेरै मान्छे भर्ती हुन्थ्यो त्यो जमानामा सेभेन्टिन एटिनतिर uh, सो so, उहाँको किङडम पनि लाहोरमै थियो होइन हाम्रो के अरे त्यो महाराजा राजा सिंहको त्यो mm किङडम -hmm. पनि लाहोरमै थियो सो त्यतिखेरै हाम्रो मान्छे त लावरमा मा so, लावर त जान्थ्यो तर अफिसियल्ली हामीलाई चाहिँ इस्टाब्लिस एज अ लावरे भनेको चाहिँ एटिन फिफ्टिनबाट जब ब्रिटिसले हामीलाई रिक्रुटिङ सुरु गर्यो त्यसपछि चाहिँ अफिसियल्ली हाम्रो रेकर्डेड उसहरू पेपर पेपरवर्कहरू सुरु भएको चाहिँ त्यो भएको भएर या छोरा कहाँ गयो अब प्रोपर तरिकाले भर्ती भयो सिस्टम अलिअलि उस भयो रिकग्नाइज भएपछि चाहिँ छोरा लाउरे गयो सो लाउरे चाहिँ त्योभन्दा अगाडि पनि थियो एउटा सिपाही भएर जाँदाखेरिको तर एटिन फिफ्टिन्सदेखि चाहिँ प्रोपरली रिकगनाइज एज अ लाउरे ब्रिटिस इस्ट इन्डिया कम्पनीमा अनि सिन्स देन अप अन्टिल नाइन्टिन फोर्टी सेभेनसम्म इन्डियामै भएपछि त्यतिखेरसम्म लाउरे लाउरे भनियो देन आफ्टर पार्टिसन इन नाइन्टिन फोर्टी सेभेन चारवटा हाम्रो पल्टनहरू चाहिँ ब्रिटिसले ल्यायो अनि दे मुभ टु साउथ इस एसिया मलायामा देन बिकेम मलायाको लाउरे होइन लाउरे स्टिल त्यहाँ तर छोरा कहाँ गयो मलाय गयो मलाएको लाउरे भयो त्यसपछि होइन अनि अपन टिल सेभेन्टी टू मलायामा के अरे जान्थ्यो गर्दाखेरि मलायाको लाउरे भयो त्यसपछि है पहिले लाउरे मात्रै थियो देन मलायाको लाउरे मलाय भनेको मलेसिया मलेसिया सो हाम्रो फर्स्ट दुईवटा ए चारवटा रेजिमेन्टहरू चाहिँ आफ्टर पार्टिसन नाइन्टिन फोर्टी एटमा मलायामा गएर बेस्ट भएको हो नि त होइन एउटा मलायामा अनि त्यतिखेर त अब तिनवटा रेजिमेन्ट हुन्थ्यो एउटा रेजिमेन्टमा जस्तै सेभेन गएका राइफल्समा चाहिँ फर्स्ट सेभेन सेकेन्ड सेभेन थर्ड सेभेन यसो यसो टेन टेनजिआरको पनि त्यस्तै थियो सो अल द मलायमा गए पनि कपाल अफ रेजिमेन्ट वा बेस्ट इन सिङ्गापुर हङकङ अनि मलायमा किनभने द मलाय इमर्जेन्सी वाज अलरेडी स्टार्टेड त्यो जमानामा होइन फोर्टी एटमा सो दे आर अलरेडी कमिटेड यताबाट इन्डियाबाट आउने बित्तिकै दे आर अलरेडी कमिटेड इन मलाय सो मलयमा जानु थालेपछि चाहिँ फोर्टिन ए नाइन्टिन फोर्टी एटदेखि छोरा कहाँ गयो मलाय गयो मलाको लाउरे भयो होइन अब त्यो अन्टिल सेभेन्टी टुसम्म चाहिँ हाम्रो मान्छेहरू चाहिँ भर्ती भइसकेपछि मलाय जानुहुन्थ्यो लाउरेहरू त्यही ट्रेनिङ हुन्थ्यो मलायमा सो मलाको कमिटमेन्ट सकियो अनि त्यो चाहिँ नो मोर मलाई इमर्जेन्सी त्यहाँदेखि मलाई चाहिँ अब स्लोली स्लोली सिफ्ट भएर ब्रिटिसले छोडेर चाहिँ मलाई मले मलाई चाहिँ ऊ गएर इन्डिपेन्डेन्ट दिएर मलेसिया भयो अनि सिङ्गापुर इन्डिपेन्डेन्ट भएर सिङ्गापुर भयो अनि सबै उसको ब्रिटिसले चाहिँ आफ्नो युनिटहरूले चाहिँ सिफ्ट टु हङकङ होइन सो पक्क हङकङ चाहिँ बिकेम गोर्खालीको एउटा ठुलो ग्यारिजन हङकङमा सो सेभेन्टी टूदेखि चाहिँ फेरि नेपालबाट छोरा कहाँ गयो हङकङ हङकङ गयो सो बिकम हङकङको लाउरे होइन मलायाको लाउरे हङकङको लाउरे अनि अप टिल नाइन्टिन नाइन्टी फाइभसम्म चाहिँ अब बेस्ट भयो हङकङमा अनि नेपालबाट डाइरेक्ट हाम्रो नयाँ रिक्रुटहरू भर्ती भइसकेपछि चाहिँ हङकङ आएपछि हङकङको लाउरे सो आफ्टर नाइन्टी फाइभमा फेरि हङकङबाट ट्रेनिङ डे पोस्ट सरेर युके आएपछि अब छोरा कहाँ गयो युके देन युकेको लाउरे बट सिन्स देन स्टिल अहिले चाहिँ अब युकेको लाउरे भन्छ ब त्यो लाउरे भन्ने डिएनए स्टार्टेड फ्रम लाहोर अनि त्यो अहिलेसम्म पनि अब नेपाली डायसपोरामा लाउरे भनेपछि सबैले चिनिन्छ नि त अनि रात लाउरे वर्ड्स कम्स फ्रम लाहोरबाट हो अनि सबभन्दा पहिला हाम्रो नेपाली जाने ठाउँ नै त्यहाँ भएको भएर एज अ ब्रिटिस आर्मीमा ब्रिटिस इस्ट इन्डिया आर्मीमा भर्ती भएर गाउँको ठाउँ भएको भएर हाम्रो सबैले चाहिँ लावरे, लावरे लाहोर गयो भन्थ्यो आई थिङ्क त्यो स्टिल अब अहिले लावरे भयो अरे भन्छ नि त अहिले यु ट्वेन्टी फर्स्ट सेन्चुरीमा पनि छोरा भर्ती भयो भने छोरा लाउरे भयो भन्छ नि त सो द्याट डिएनए कम्स फ्रम द्याट तर त्यो चाहिँ बिफोर एटिन फिफ्टिन लावरमा चाहिँ स्टिल जान्थ्यो महाराजा रन्जित सिंहको आर्मीमा बट इट वाज अन रिकग्नाइज एज अ लाउरे भेरी इन्ट्रेस्टिङ भेरी भेरी इन्ट्रेस्टिङ थ्याङ्क यू सो मच फर सेइङ दिस म सुरुमै भन्छु मेरो हिसाबले थ्याङ्क यू सो मच फर सेयिङ दिस किनभने यो मलाई मात्र होइन आइम स्योर धेरैजना साथीहरूलाई पनि एकदमै इन्साइटफुल भयो होला होइन अघि नै हामीले अफेयर कुरा गर्दाखेरि वर्ल्ड वार वानको थोरै म टच बेस गर्छु ल जस्ट ब्युटी अफ वर्ल्ड वार वान एन्ड वर्ल्ड वर टू होइन वर्ल्ड वार वानको टाइममा चाहिँ हजुरले एउटा वेन वि टक्ट अबाउट द नम्बर होइन मोर देन टु हन्ड्रेड थाउजन्डको कन्भर्सेसन भएको थियो नि होइन त्यति धेरै चाहिँ इन्फेन्ट्री इन्फेन्ट्री नै भन्नु पर्ला होइन होइन एम निस्टेक होइन इन्फेन्ट्रीमा चाहिँ यति धेरै साथीहरू चाहिँ विथ द नेपाली डिएनए होइन चाहिँ संसारैभरि चाहिँ हुनुहुन्थ्यो र वर्ल्ड वार टूमा पनि अलमोस्ट सेम अब मेबी मोर होइन एज एलाइड सोल्जर्स होइन यति धेरै साथीहरू हुनुहुन्थ्यो होइन सोल्जर्स हुनुहुन्थ्यो भन्न मैले एक्ज्याक्टली मिलेन जा वर्ड होइन त्यो हिस्ट्रीले चाहिँ के बताउँछ वर्ल्ड वार वानमा कस्तो थियो र वर्ल्ड वार टूमा कस्तो थियो अब वर्ल्ड वार टू ए वर्ल्ड वार वान फर्स्ट जाउँ यो वर्ल्ड वार वान चाहिँ तपाईँको मोर युरोपतिर लडेको वर हो नि त जर्मनहरूसँग हजुर अनि जर्मन वाज भेरी पावरफुल नै त्यो बेलामा अनि अब ब्रिटिसको हेभी फोर्स भए पनि त्यो बेलाको सोल्जर्स चाहिँ अब वर्क फोर्स अहिले वर्क फोर्स भन्छ आई थिङ्क हाम्रो नेपालबाट नियरली टु हन्ड्रेड थाउजन्ड त्यो बेलामा लडाइँ गरेको फर्स्ट वर्ल्ड वरमा अनि त्यो टु हन्ड्रेड थाउजन्ड आर्मी ब्रिटिस आर्मीमा गोर्खाली सेना मात्रै त्यो हुनु भनेको यो म्यासिभ नम्बर हो अनि त्यो बेला मेरो विचारमा हाम्रो नेपालमा जो जो यङ जेनेरेसनहरू छ अलमोस्ट उतैतिर थियो जस्तो लाग्छ अनि आई थिङ्क यो हाम्रो हाम्रो लाउरेको इतिहास चाहिँ सञ्जय भाइ यो बाध्यताले बनाएको इतिहास चाहिँ यति स्पेसल अनि यस्तो खालको हिस्ट्री <laughs> संसारमा कहीँ पनि छैन कि नेपाल ने र ग्रेट ब्रिटेनको जुन रिलेसनसिप छ नि हिस्ट्री छ यस्तो चाहिँ कहीँ पनि छैन अब त्यो बेलामा अघि पनि भने मैले अफ लडाइँमा गएपछि के हुन्छ कसैले पनि थाहा छैन यु नेभर नो अब ह्यापन्स पाउँछ टु हन्ड्रेड थाउजन्डमा नियरली हाम्रो फोर्टी थाउजन्ड त उतै मर्नु भएको फर्स्ट वर्ल्ड वरमा फोर्टी थाउजन्ड फोर्टी थाउजन्ड या सो फोर्टी थाउजन्ड नेभर केम ब्याक होइन त्यो बेलाको वरमा अहिलेसम्म अहिले अहिले पो तपाईँको तपाईँ इन्जुड भइसकेपछि यु क्यान गेट हेलिकप्टर म्याटर अफ फिफ्टिन मिनेट्स ओ थी मिनेट्समा अनि तपाईँलाई क्याजुअलिटी इभ्याकुएसन भइहाल्छ त्यो बेलामा यु नेभर एक्सपेक्ट त्यस्तो त त्यो एक्सपेक्ट नै थिएन नि त त्यो खालको सिस्टम पनि थिएन त्यो लोजिस्टिक पनि त्यस्तो खालको थिएन सो आई थिङ्क बाउबाजेहरूको त्यतिखेर अप्सन केही पनि थिएन तिनवटा अप्सन बाहेक मैले अहिले यसो स्टडी गर्दाखेरि कि त बी किल्ड ओ बी इन्जुड ओ बी ख्याप्चड द्याट सेट अनि त्यो बेलाको इतिहास पल्टाएर हेर्दाखेरि त हाम्रो बाबुबाजेहरूले जुन ब्रिटिसप्रति ब्रिटिसको एम्पायरप्रति जुन किसिमको देन दिएको छ नि एज इट्स एस इट्स ए सिग्निफिकेन्ट होइन त्यसलाई हामीले कसरी मूल्य मूल्य छैन द्याट्स फर्स्ट वर्ल्ड वर होइन अब सेकेन्ड वर्ल्ड वर त वान अफ द लङ्गेस्ट वर अनि वान अफ द बिगेस्ट वर फोर्ट अल ओभर वर्ल्ड होइन त्यसमा त डेटाले चाहिँ नियरली टु हन्ड्रेड फिफ्टी थाउजन्ड गोर्खेले अझ पढी होइन गएको छ हाम्रो के अरे नेपालबाट त्यसको मतलब एकेन यङ जेनेरेसन अलमोस्ट उतैतिर गएको रहेछ अब त्यो कन्सटेन्टली तपाईँको पाँच वर्ष लडाइँ गरेको सेकेन्ड वर्ल्ड वरमा लडाइँमा गएपछि के हुन्छ थाहा हुँदैन बट पिपल स्टिल गयो क्या भर्ती भएर गयो क्या सो त्यो किन गयो भन्दाखेरि मान्छेको सबै बाध्यता हो क्या होइन बाध्यता कि त मर्छु बाँच्यो भने केही धन कमाएर ल्याउँछु परिवारलाई राम्रो तरिकाले धान्छु भन्ने थियो होला नि त होइन इफ इफ अहिले अहिले त्यही उसमा अहिले पनि हाम्रो धनी धनी मान्छे त डोन्ट थिङ्क विदेश जान्छ नि होइन सो आफ्नो परिवारले केही गर्छु फ्युचरमा केही गर्छु आफ्नो फ्यामिलीलाई राम्रो तरिकाले हेल्छु त्यो तरिकाको मान्छेहरू त बाहिर गएको छ नि होइन सो यो सबै बाध्यताले हो तर यो बाध्यताले बनाएको हाम्रो गोर्खाली इतिहास चाहिँ इट्स अ भेरी हिस्टोरिक अनि हाम्रो नेपाल र ग्रेट ब्रिटेनको रिलेसनसिप इज भेरी स्पेसल अनि युनिक छ अनि आई थिङ्क इट वाज मेड फ्रम त्यो त्यो एउटा बाध्यताको बाटाकै तर अहिले त अब यस्तो खालको इतिहास संसारमा कहीँ पनि छैन सो नेपाल र ग्रेट ब्रिटेनको जुन किसिमको अहिलेको हाम्रो सम्झौताहरू ट्रिटिजहरू फ्रेन्डसिपहरू त्यो छ नि इट्स अ भेरी युनिक रह एन्ड भेरी स्पेसल छ यस्तो कहीँ पनि छैन सो so, um, त्यत्रो धेर मान्छेले ग्रेट uh, ब्रिटेनप्रति वफादारी uh, देखाएको हो क्या यो हाम्रो इतिहास चाहिँ uh, लाउरेको इतिहासमा भनौँ न ध्यान दिएको दिएको अघि नै हजुरले एकचोटि भन्नुभए चाहिँ म त्यो मलाई भन्नु मन लाग्यो होइन त्यो वान सेकेन्डको कुरा भन्नुभएको थियो नि त्यो सेयर गर्नु मिल्छ सबैजनालाई वान सेकेन्ड इफ स्टप्ड फोर वान एक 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 सेकेन्डको लागि पनि हामीले रोकिएको भए यस yes. um, यो मैले त्यो एक दुईवटा कु किताबहरू म पढेको थिएँ अनि त्यसमा चाहिँ के भनेको थियो भने इफेज वेयर सिलेक्ट फर जस्ट अ सेकेन्ड होइन आई डोन्ट थिङ्क द ब्रिटिस एम्पा वुड हेभ बिन वट वेयर नाउ भनेर ऊ गरेको छ त्यो मतलब चाहिँ अब गोर्खाली सुतेकै भनेको त होइन किनभने हाम्रो टु हन्ड्रेड फिफ्टी थाउजन्ड गोर्खाली वमिटेड सेकेन्ड वर्ल्ड वरमा सो एभ्री पार्ट अफ द वर्ल्डमा चाहिँ एभ्री सेकेन्ड एभ्री मिनट लडाइँ भइरहेको थियो त्यसमा चाहिँ गोर्खालीले फाइट गरिरहेको थियो एगेन्स्ट हाम्रो ब्रिटिसको एनिमी हाम्रो एनेमी त होइन ब्रिटिसको एनेमीमा त्यस त्यो भन्नु खोजेको त्यसको मतलब त्यो फाइभ इयर्सको सेकेन्ड वर्ल्ड वरमा चाहिँ एभ्री वेयर कहीँ न कहीँ गोर्खालीले चाहिँ लडाइँ गरि नै राखेको थियो mm. त्यसको मतलब चाहिँ त्यो सो एक सेकेन्ड मात्रै आ के अरे सुतेको भएदेखि गोर्खाली सुतेको भएदेखि चाहिँ आई आई डोन्ट थि थिङ्क हाम्रो ब्रिटिस एम्पायर अहिले अहिलेसम्म यस्तो एक्जिस्ट हुन्थ्यो भन्ने त्यो किताबमा छ क्या त्यो भनेको चाहिँ जे होस् पाँच वर्ष नै एक सेकेन्ड स्टप नभइकन गोर्खाली चाहिँ लडाइँ गरेको थियो क्या ब्रिटिस एम्पायरको एनामिज प्रति त्यो भन्नु खोजेको सो इट्स इट्स भेरी फ्यासिनेटिङ त्यो खालको हिस्ट्रीहरू पढ्दाखेरि चाहिँ हाम्रो गोर्खालीले के गरेको रहेन छ त के अरे हाम्रो बाबाहरूले लडे त त्यसको मतलब त्यसरी बुझ्नु पऱ्यो एक सेकेन्डमा द्याट्स भेरी टचिङ आज मैले यहाँ बसेर होइन आजको दिनमा यसलाई अलिकति म अझ टच बेस गर्छु होइन त्यो समयमा तिन सय वर्षको इतिहास भन्न मिल्छ मैले फ्रम सेभेन्टिन हन्ड्रेडबाटै सुरु गर्नु पऱ्यो भने होइन जसरी यङ जेनेरेसन गएको भनौँ न होइन इतिहासलाई पल्टाएर हेर्दाखेरि होइन यङ जेनेरेसन त गएकै हो नि त नि सेभेन्टिन हन्ड्रेडदेखि नै भनिसकेपछि त मोर देन सरी मोर देन फोर हन्ड्रेड इयर्स यस होइन त्यो जाने बानी अथवा जानै पर्ने बाध्यता होइन कि हजुरले पनि अघि नै भन्नुभयो नि त होइन मैले पनि मेरो आफूभन्दा ठुलोलाई हेरेँ गाउँमा होइन अब अलिकति दाम पनि ल्याएको होइन अलिकति भनेको पनि विदेश पनि देखेको भन्ने एउटा कुरा पनि होइन त्यो बाध्यता नै भनौँ न होइन र हेर्दाखेरि पनि दाइ पनि जानुभएको yeah. छ होइन मामाको छोरा पनि गएको छ होइन अब यता अर्को साथी पनि गएको छ होइन oh. त्यो बाध्यता पनि हो र देखि देखेपछि देखे म पनि जाउँ कि भन्ने एउटा त त्यो छ नि त होइन त्यो ला लाउरे जाने त एउटा छँदैछ आजको दिनमा विदेश जाने मात्र भन्छु है म होइन विदेश जाने साथीहरू पनि कतिजना विदेश जाँदै हुनुहुन्छ नि त होइन यो हजुरलाई आजको दिनमा हेर्दाखेरि हुन्छ नि होइन हाउ डज इट मेक यु फिल लगाउने जाने मात्र भने है मैले होइन जसरी चाहिँ आइरो नो हाउ मच टच बेस यु ह्याड विथ नेपाल आजको दिनमा होइन जुन छ जस्तो मलाई लागिरहेछ होइन धेरैजना साथीहरू बाहिर गरिरहनु भएको छ नि त नट जस्ट टु फाइट धेरै बाध्यताले पनि जाँदै हुनुहुन्छ होइन यो कामको लागि हुनसक्ला होइन नट जस्ट बी अ सोल्जर बट टु गिभ ब्याक टु द कन्ट्री गिभ ब्याक टु युर फ्यामिली होइन हाउडिज मेक युफिल अलिक दुःख लाग्छ किनभने मैले एउटा डेटा निकालेको थिएँ रिसेन्टली है टु थाउजन्ड ट्वेन्टी टु ट्वेन्टी फोरमा चाहिँ नेपालबाट एक वर्षमा सात लाख सतहत्तर हजार मान्छे बाहिर गएको सो एक लाख सतहत्तर हजार मान्छेमा मेबी थोरै मात्रै एउटा प्रोफेसनल उसमा जानुभएको होला रिमाइन्डर सबै रोजीरोटीमा जानुभएको जस्तो लाग्छ अब त्यो त्यति धेर मान्छे बाहिर जानुको एउटै मात्रै कारण के हो भने हाम्रो नेपालमा अब स्कोप नै छैन नि त होइन इभन हाम्रो यहाँ प्रोफेसनल डक्टरहरू हुनुहुन्छ प्रोफेसनल इन्जिनियर हुनुहुन्छ टेक्निसियन देयर इज नो अपर्च्युनिटी नेपालमा होइन त्यो खालको स्किल्सहरू तपाईँले बाहिर गएर युटिलाइज गर्नुपर्छ यु अनलरफ मनी होइन सो so, दुःखको कुरा हो यो हामी त्यत्रो मान्छे बाहिर जानुको लागि जान्छौँ एभ्री इयर अनि त्यसमा पर्ने भनेको मेबी वान पर्सेन्ट पनि पर्दैन फर इक्जाम्पल लास्ट इयरको कुरा गरौँ न हाम्रो ब्रिटिस आर्मीमा भर्ती भएको चाहिँ टु हन्ड्रेड फोर रिक्रुट्स आउट अफ सात लाख सत सतहत्तर हजार भन्नुहोस् त त्यो पर्सेन्टेजमा कति हो इट्स नथिङ सो यो त खास अब देशको लागि नै एउटा ठुलो चिन्ताको विषय हो किनभने हाम्रो त्यत्रो यङ वर्कफोर्स चाहिँ हामी बाहिर जानुपर्छ त्यो चाहिँ बाध्यताले नै हो जस्तो लाग्छ अनि केही कमाउँ अलिकति आफ्नो परिवारलाई टेवा दिउँ अथवा आफ्नो छोराछोरीलाई अलि राम्रो पढाउँ एट द एन्ड अफ द मनी होइन त्यो त्यसको लागि जानुहुन्छ यो चाहिँ अति नै अब चिन्ताको विषय नै हो हाम्रो देशको लागि सो हाम्रो देशमा त्यो खालको अपर्च्युनिटी भइदिएको भएदेखि त्यो खालको एउटा नेपालमै बसेर केही गरेर सर्भाइभ हुने खालको कुनै उस भएदेखि सायद हामी त्यति धेर बाहिर जानु पर्दैन नि त होइन अब यो गोर्खालीप्रति चाहिँ अब लाहोरे जानुप्रति चाहिँ अब कस्तो भने अलिकति मोर हाम्रो हिस्ट्री पनि छ कनेक्सन अनि इट्स अ भेरी डिफ्रेन्ट पर्सपेक्टिभ लाहोरे भन्ने कुरा चाहिँ हजुर अनि नेपालमा हामी तिन चारवटा उसबाट हामी नेपाल कहाँ हो भनेर चिन्दाखेरि चाहिँ एउटा गखाच भनेपछि चाहिँ अग्रखा छ भनेर चिन्छ होइन एउटा त माउन्ट एभरेस्ट भयो हाम्रो बुद्ध नेपालमा जन्मेको भनिन्छ होइन अरू अरू उसहरू छ गोर्खालीको भनेर अनि द्याट ब्रिङ्स डिफ्रेन्ट पर्सपेक्टिभ अनि जुन किसिमको एउटा बहादुरी र एउटा ट्रस्ट छ नि त्यो चाहिँ लाउरेले गर्दाखेरि होल नेपाली इमेजमा नेपालमा आउँछ क्या त्यो चार सय वर्षको त्यो इतिहास होइन किन त्यो प्रुभन रेकर्डेड छ नि त हाम्रो अरू बाहिर देशमा गएर धेरै राम्रो काम गर्नुहुन्छ बट द्याट इज नट रेकर्डेड समय होइन तर हाम्रो त यो त रेकर्डेड अनि यो बिट्विन नेपाल र ग्रेट ब्रिटेनको रिलेसनभित्र आउँछ ट्विटीभित्र आउँछ बायो ट्रुल एग्रिमेन्टभित्र आउँछ पिस ट्विटी जुन रिभ्यू गरेर के अरे नेपाल र ब्रिटेनको यसपालि हन्ड्रेड इयर्स भयो त्यो सेलिब्रेट गर्यो होइन फेरि पिस ट्विटी उस गरेको त्योभन्दा बिफोर नम्बर अफ ट्रिटिजहरू छ सो ओल द ट्रिटिज एभ्रिथिङ अनि जुन किसिमको गोर्खालीले एउटा विश्वास बेलायतको रोयल फ्यामिली बेलायतको पब्लिकप्रति जुन गेन गरेको छ नि इट्स इट्स भेरी डिफ्रेन्ट देन अरू नि एन्ड इट्स रेकर्डेड होइन सो अफिसियली रिकगनाइज एन्ड रेकर्डेड त्यो भएर गोर्खालीले धेरै चिनाउँछ हाम्रो नेपाललाई अनि जुनसु ठाउँमा गएर तर अघि जुन भन्नुभयो यो त्यत्रो मान्छे बाहिर जानु भनेको चाहिँ वर्क फोर्स हामीले धेरै लुज गर्छौँ अनि त्यो मान्छेमा कति त यति ब्रिलियन मान्छेहरू हुनुहुन्छ यदि उहाँले हिँडेर त्यस्तो खालको अपर्च्युनिटी पाउनु भएको भएदेखि होइन इट्स टोल्ड ए के अरे इट्स ओल्डन इन नेपालमा अनि त्यो एभ्रिथिङ भएको त नेपालभित्रै हुन्छ नि त होइन उहाँको स्किल उहाँको दिमागहरूको डिजाइनहरू वरेभर पिपल माइट ह्याभ स्टेज इन नेपालके तर अहिले हामी त बाहिर गएर त्यो अरूलाई दिइराखेको छ नि त बिकज अफ आई थिङ्क त्यो बाध्यता अनि हाम्रो एउटा जानुपर्ने भएर नै होला सायद त्यो हो सो अलिकति यो चिन्ताको विषय छ त्यत्रो मान्छे हामी नेपालबाट बाहिरि अघि नै वर्ल्ड वर टूको कन्भर्सेसनमा मलाई थोरै जानु मलाई होइन यो मैले एभ एभ हर्ड द स्टोरिज होइन एभ एम म्याम्स एभ मिलियन्स अफ स्टोरिज होइन हजारौँ कथाहरू छन् होइन फर्स्ट लाइन अफ डिफेन्समा चाहिँ हामी कतिको पढेका छौँ फर्स्ट लाइन अफ डिफेन्समा इन एनी वर कुनै स्टोरी त्यस्तो छ भने जहाँ चाहिँ हामी चाहिँ एज हाम्रो पल्टन चाहिँ फर्स्ट लाइन अफ डिफेन्समा छ कि इज इट ट्रु ट्रु अब यो किनभने हाम्रो यो इन्फेन्ट्रीको त्यो बेला अपन टिल वर्ल्ड वर हजुर तपाईँको यो यस अब इन्डाइरेक्ट फायर सपोर्टहरू भन्छ यो बम आर्टिलरी अनि एयरक्राफ्टले हान्ने त्यो डिफ्रेन्ट उसो हो तर एट द एन्ड अफ द डे तपाईँले कुनै पनि सिटी कुनै पनि भिलेज कुनै पनि एरिया दुश्मन भएको एरिया तपाईँले क्लियर गर्नु क्लियर गर्दै जाँदाखेरि चाहिँ तपाईँको फिजिकल फोर्स चाहिन्छ नि त होइन सो त्यो फिजिकल फोर्स कोही कमिटमेन्ट हो यो अपन टिल वर्ल्ड वार्ड टूसम्म स्टिल पनि त्यो आज अझै पनि त्यही हुन्छ त्यसमा त गोर्खालीको जुन किसिमको एउटा त्यो बहादुरी अनि त्यो टफनेस हो अनि त्यो डिसिप्लिनले गर्दाखेरि अपन्टिल वर्ल्ड वार्ड टूसम्म त हामी त फ्रन्ट लाइनमै हो क्या फ्रन्ट लाइनमै एभ्री ब्याटल वाज फोर्ट फ्रन्ट लाइनमै अनि त्यही भएर हामीले हाम्रो बाबुबाजेहरू पनि धेरै गुमाउनु परेको हो अनि नम्बर अफ इतिहासमा क्लियरली दर्शाएको छ अनि नम्बर अफ अरू ब्रिटिस रेजिमेन्टहरूले त्यो जुन पोजिसनहरू लिनु नसकेकोहरू गोर्खालीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड एटेम्पमा चाहिँ त्यो क्लियर गरेको छ फर्स्ट एटेम्प अनसक्सेसफुल सेकेन्ड एटेम्प अनसक्सेसफुल थर्ड एटेम्पमा चाहिँ उहाँहरूले क्लियरै गर्नुभएको छ कि जस्तै खालको डिफिकल्ट ठाउँहरू पोजिसनहरू पनि त्यही भएर ठुल्ठुलो लिडर्स अनि त्यो बेलाको जेनरलहरूले गोर्खालीलाई धेरै ठाउँमा एज अ प्रोफेसनल सोल्जरको उसमा युज गरेको छ अनि लडाइँहरू जितेको छ सो हामी त गोर्खाली त त्यो बेलामा त फ्रन्ट लाइनमै लडेको सबै मैले वर्ल्ड वार वानको धेरै स्टोरिजहरूमध्ये एउटा स्टोरी चाहिँ मैले पढ्न पाएको थिएँ होइन जहाँ चाहिँ ट्रेन्ट्रिजमा धेरै वर हुन्थ्यो नि त त्यो समयमा इट्स ए नन मिस्टेकन इन वर्ल्ड वार वान होइन र खुकुरी देखना साथ दुश्मन पहिल्यै तर्सिसक्थ्यो भन्ने छ कि एउटा स्टोरी होइन जहाँ चाहिँ एज सुन एज द खुकुरी कम्स आउट होइन ट्रेन्ड्सबाट खुकुरी मात्र देख्ने बित्तिकै पहिल्यै हात्ती सक्छ भन्ने स्टोरिजहरू मैले सुनेको छु आई डोन्ट हाउ ट्रु इट इज होइन आई होप इट इज होइन त्यो अ स्टोरी बिहाइन्ड हाम्रो खुकुरी इफ एनी त्यो त्यो वर्ल्ड वर वर्सम्म त्यो एकदमै सत्य कुरा हो किनभने त्यो बेलासम्म वर्ल्ड वर वरसम्म चाहिँ तपाईँको यो अहिले अहिले जस्तो मोडर्न वेपन वा राइफल्सहरू होइन थिएन नि त अनि यु क्यान इमेजिन त्यो वर्ल्ड वर वानभन्दा बिफोर पनि धेरै लडाइँ भएको हो देन वर्ल्ड वर वानमा चाहिँ अब स्टिल पुरानो हाततिर कोही त सिङ्गल सर्ट मात्रै हुन्थ्यो नि त एभ्री टाइम तपाईँले लोड गर्दै कक गर्दै हान्ने वेपनहरू थियो सो यु क्यान इमेजिन तपाईँको पन्ध्र बिसवटा राउन्ड चाहिँ सकेपछि यु लेफ्ट विथ नथिङ नि होइन सो गोर्खालीको त एमुनेसन सके पनि त्यो खुखुरी त एभ्री टाइम अब साथमा हुन्छ नि त होइन सो इफ आउट उसको एमुनेसन गोर्खालीको त द मोस्ट डेडलियस वेपन त खुखुरी नै हो अनि दुश्मनले त्यही बिस पच्चिस गोली हान्थ्यो होला सिद्धिएपछि त उसको पनि त एमुनेसन सिद्धियो नि त गोर्खालीको त खुखुरी त कहिले पनि सिद्धिँदैन त्यता आफ्नो दाहिनेपट्टि यहाँ कम्बरमा जहिले पनि भिरेको हुन्छ so, सो त्यो खुकुरी देखेपछि त अब गोलीले हान्दा त तपाईँको एउटा पेनिट्रेसन मात्रै हुने हो त गोर्खालीले अब खुकुरीले काट्यो भने त चट्टै छिनाउने होइन सो so, यु डेफिनेटली स्केयर नि वान यु so, सी इट होइन सो त्यो तरिकाले हाम्रो बाबुबाजेहरूले धेरै युद्ध जितेको छ बहादुरी पनि कमाउनु भएको छ अनि त्यो बेलाको समयमा हाम्रो बाबुबाजेहरूले खुकुरीले मान्छे काटेको पनि हो किनभने क्लोज फाइटमा चाहिँ तपाईँको एमुनेसन सकेपछि त होइन त्यो बक्सिङ खेलेर त भएन नि त होइन यु हेभ कट खुकुरी नि होइन सो त्यही बेला त्यो बेलामा हाम्रो बाबुबाजे त्यति लामो लामो बोक खुकुरीहरू बोक्नुहुन्थ्यो होइन अनि त्यो खुकुरीको सिग्निफिकेन्ट पनि हाम्रो छ एउटा क्विन्स टन भन्छ वे इज हाम्रो क्विन भिक्टोरियाले प्रेजेन्ट गर्नुभएको एटिन फिफ्टी सेभेनको त्यो डेली म्युटिने पछाडि अनि त्यसमा चाहिँ क्लियरली त्यो क्विन्स टनमा त्यो दुइटा खुकुरीहरू राखिएको छ द्याट्स अ सिम्बल अफ सिग्निफिकेन्स यस हाम्रो नेपालमा हाम्रो एउटा के अरे राष्ट्रिय उसमा आउँछ अनि अब हाम्रो क्याब्याजको ब्यारेटमा लगाएको हुन्छ खुकुरी तर त्यो खुकुरी चाहिँ तपाईँको फर्स्ट वर्ल्ड वर सेकेन्ड वर वर बिफोर ओल्ड के अरे महाराठा एम्पायरको सिख एम्पायरको मुगल एम्पायरको देन युन अफगान वर फर्स्ट सेकेन्ड अफगान वरको बेलामा बाबुबाजेले युज गरेको खुखुरी हो क्या इन ओर्डर टु डिफेन्ड ब्रिटिस एम्पायर हो त्यो सिग्निफिकेन्ट Uh, लाई चाहिँ बुझेर uh, त्यसलाई चाहिँ त्यो क्विन् स्टनचनमा दुइटा खुखुरी राखेको छ 18... क्या एटिन फिफ्टी सेभेन फिफ्टी सेभेनमा त्यो एटिन हिस्ट्री चाहिँ कस्तो छ भने सञ्जय भाइ अपन्टिल हामी भर्ती हुँदाखेरि चाहिँ so म भर्ती भएको हजुर गएक अनि नेटिभ ने आर्मीमा इस्ट uh, इन्डिया in कम्पनीमा चाहिँ ओल्ड सेपोइज तर एटिन फिफ्टी सेभेनमा चाहिँ जब दिल्ली दिल्ली म्युटिनी भयो त्यो म्युटिनी वाज भेरी टफ एउटा थियो किनभने के अरे इस्ट इन्डियाकै सोल्जर्सहरूले त्यो म्युटिनी गरेको हो एगेन्स्ट हाम्रो के अरे ब्रिटिस के अरे इस्ट इन्डिया कम्पनीको कमान्डर विशेष गरी अनि त्यसमा चाहिँ हाम्रो सेकेन्ड गोर्खा राइफल्स र यो सिक्सटी राइफल्स भनेको चाहिँ गोरा रेजिमेन्टहरू हो हजुर सो उनीहरूसँग तिन महिना लडाइँ गरेको त्यो दिल्ली म्युटिनीमा इन्डिया so, के अरे दिल्लीमा होइन अनि त्यसपछि चार सौ नब्बेजनामा चाहिँ गोर्खाली लडाइँ गर्दाखेरि एक सौ नौजना मात्रै बाँच्नु भएको थियो त्यो दिल्ली म्युटिनीमा सो एकजना एक एक सौ नौजना बाँच्नुभयो बाँकी अब सबै बित्नुभयो सो त्यो बेलामा हाम्रो क्विन भिक्टोरियाले गोर्खालीको बहादुरीप्रति त्यो एउटा क्विन्सञ्चन प्रेजेन्ट गर्नुभएको थियो क्या त्यो क्विन्सन्जन प्रेजेन्ट गर्नुभयो देयर आफ्टर क्विन भिक्टोरिया महारानीले चाहिँ युआर नो लङ्ग सेप युआर राइफलम्यान युआर राइफल रेजिमेन्ट भनेर चाहिँ हामीले त्यो राइफलम्यान के अरे एउटा उपाधि दिनुभएको भने उनीहरू ऱ्याङ्क दिनुभएको हो किनभने हामी सिक्सटिथ राइफल रेजिमेन्टहरूसँग मिल लडाइँ गरेको सो उनीहरू अलरेडी राइफल हो सो हामीलाई त्यहाँदेखि चाहिँ राइफल रेजिमेन्ट हामीले पायो प्लस हामी इन्फेन्ट्रीमा जो भर्ती हुन्छ ऊिकेमा राइफल म्यान सो त्यो राइफल म्यान त्यतिकै पाएको होइन हाम्रो बाबुबाजेहरूले नियरली फोर्टी टु इयर्सको कन्सटेन्ट सेक्रिफाइस गरे परे क्विन भिक्टोरीले रिकगनाइज गरेको त्यो ऱ्याङ्क हो कि राइफलम्यान भन्ने कुरा चाहिँ अनि किनभने एटिन फिफ्टिनभन्दा अगाडि दुई वर्ष त अब इस्ट इन्डिया कम्पनीसँग नेपाल एङ्गलो वारमा लडेको हो नि त सो ब्रिटिस कमान्डरहरूले गोर्खालीलाई चाहिँ यस दे आर भेरी ब्रेफ भन्ने त त्यो लडाइँमा दुई वर्षको लडाइँमा देखेको हो तर त्यो लोयल्टीमा चाहिँ स्टिल क्वेसन मार्क थियो क्या ट्रस्ट ट्रस्ट होइन बट एटिन फिफ्टी सेभेनको जुन डेली म्युटिनीमा चाहिँ गोर्खालीले जुन किसिमको एउटा ट्रस्ट र लोयल्टी देखायो नि त्यसपछि होइन यिनीहरू चाहिँ हामीप्रति हाम्रो देशप्रति चाहिँ पक्का लोयल्टी सो त्यो क्विन्स्टन चाहिँ इट्स नट समथिङ हामीले त्यो लडाइँ गरेर जितेर पाएको भने इट्स अ सिम्बल अफ हाम्रो लोयल्टी गोर्खालीको गोर्खा सेनाको चाहिँ सिम्बल अफ लोयल्टी त्यसलाई हामी निशानी माई पनि भन्छौँ अनि एकदमै पूजा गर्छौँ दसैँमा अनि हाम्रो अहिलेको जति पनि भाइहरूले चाहिँ त्यो निशानी माई छुएर कसम खानुहुन्छ उहाँ पल्टनमा जोइन हुँदाखेरि सो इट क्यार इज अ भेरी सिग्निफिकेन्ट हिस्ट्री अनि हाम्रो इट्स सिम्बल अफ लोयल्टी हो त्यो क्विन्स रन्सन चाहिँ हो त्यसरी पाएको सो हाम्रो टाइटल पनि एटिन फिफ्टी सेभेन चाहिँ राइफल मेन भएको इट्स भेरी सिग्निफिकेन्ट हिस्ट्री छ त्यहाँनिर होइन आज त इट्स अ इट्स अ फ्यान्टास्टिक लर्निङ एक्सपिरियन्स फर मी थ्याङ्क यू थ्याङ्क यू सो मच फर द्याट अघि नकोमा म टचबेस थोरै मलाई फेरि जानु मन लाग्यो होइन जसरी हामीले खुकुरीको कन्भर्सेसन गऱ्यौँ नि होइन फिल्ड मार्सल म त स्याम म्यानक शा हो तर साम श्याम बहादुर भनेर भन्छु अहिलेको लागि होइन इफ अ मेन्स एज इज नट अ फ्रेयर अफ नाइङ हिज इद अर लाइङ अर अ गोर्खा करेक्ट उहाँले जुन किसिमले कमान गर्दाखेरिको जुन गोर्खालीको देख्नु भएको थियो नि त्यो उहाँले भनेको एकदमै सही हो अनि आङ जिरिङ जिरिङ हुन्छ नि यो सुन्दाखेरि त्यसै म एउटा अर्को कुरा के रिलेट गर्नु चाहेँ भने तपाईँलाई आई थिङ्क इट्स पार्ट अफ एजुकेसन अनि उसमा आउँछ यो जुन एटिन फोर्टिन टु एटिन सिक्सटिन हाम्रो एङ्ग्लो नेपाल वोर लडाइँ भनी यस मासिफ लडाइँ तर हाम्रो त नेपालमा त यो के अरे सेनाहरू त त्यतिखेर धेर थिएन नि त्यो ब्रिटिसको त मासिफ थियो होइन उहाँको अब होल इन्डियाबाट तपाईँको त्यो हात्ती घोडा गदा एभ्रिथिङ म चाहिँ लजिस्टिक सपोर्टहरू इन्डियाबाट युज गर्थेँ तर हाम्रो नेपालमा केही पनि थिएन सो त्यो लडाइँमा त्यो दुई वर्ष दुई वर्षको एङ्ग्लो वारमा चाहिँ ब्रिटिसले ठुलो क्षति बेहोर्नु परेको थियो उहाँको एउटा जेनरल जलस्पी जस्तो अब लडाइँमा मरेको जेनरल जस्तो जेनरल मर्नु भनेको त आर्मीको त बिग लस्ट हजुर सो so, जेनरल जलस्पी त्यही लडाइँमा नाला पानीको लडाइँमा मर्यो तर नाला पानीको लडाइँमा बलभद्र कुवारको सेनाले एउटा फेड्रिक यङ लेफ्टिनेन्ट फेडरिङ यङलाई चाहिँ क्याप्चर गरेको थियो क्या क्याप्चर गरेको थियो अनि okay? क्याप्चर गरेर गरेपछि उसलाई त लु तपाईँ भाग्नुहोस् पनि भनेको हो okay? क्या हाम्रो गोर्खाली सेनाले बलबद्र कुवाको सेनाले भाग्नुहोस् पनि भनेको तर उहाँ भाग्नु भएन उहाँले थाहा थियो त्यो लडाइँको बेलामा गोर्खाली चाहिँ कति बहादुरी रहेछ भन्ने कुरा तर दुई महिनासम्म दुई महिना एक महिनासम्म चाहिँ उहाँले चाहिँ गोर्खालीको त्यो लडाइँको बेलाको बिहेभियर मात्रै अब्जर्भ गर्नुभयो क्या hmm. उहाँलाई चाहिँ प्रिजन अफ वहर बनाएर राखेको हो भन्दा पनि भाग्नु भएन सो उहाँले चाहिँ त्यो गोर्खालीको बिहेभियर अब्जर्भ गर्नुभयो क्यारेक्टर अब्जर्भ गर्नुभयो एक महिनासम्म hmm. त्यहाँदेखि लास्टमा टुवर्ड्स दि एन्ड अफ सिक्स वहरमा उहाँले के भन्नु के भन्नु भने त्यतिखेरको एङ्गलो वारको इन्चार्ज चाहिँ जेनरल अक्ट्रोनी साहब हुनुहुन्थ्यो त्यो हाम्रो फेडरिङ योङ साहबले चाहिँ के भन्नुभयो अरे भने जेनरल अक्टोलोनी साहबलाई जेनरल वी हेभ टु स्टप दिस वर किनभने यो गोर्खालीलाई चाहिँ हामीलाई चाहिन्छ यस्तो खालको सिपाही हामीले चाहिन्छ चा? अनि यो सिपाहीहरू यस्तो खालको सिपाही हाम्रो हामीप्रति भयो भने वी क्यान विन एनी वर भनेर चाहिँ उहाँले भन्नुभएछ क्या अनि आई विल कमान द फर्स्ट गोर्खाली अनि दे विल नट यु लेट दे विल नोट लेट यु डाउन नोर कन्ट्री ओ न क्वेन भनेर भन्नुभयो कि चिठी पनि छ त्यसपछि ओके त्यो एक महिनाको प्रिजन्ट अफ वर हुँदाखेरि उहाँले के देख्नु भने नि बहादुरी त अलरेडी थियो तर जुन त्यो ब्याटल डिसिप्लिन लडाइँमा हुनुपर्ने त लडाइँमा डिसिप्लिन छैन चाहिँ तपाईँ वर जित्दैन क्या त्यो लडाइँको डिसिप्लिन अनि उनीहरूको त्यो मेन्टल रेजिलियन्स के सबभन्दा त अनि त्यो हम्बलनेस किन तपाईँ ब्रिटिसको त यति म्यासिभ तपाईँको नम्बर थियो वा हाम्रो गोर्खाली त त्यति धेर थिएन मेबी फाइटिङ फोर्स पाँच सौ छ सौजना थियो होला बाँकी ओल सपोर्टेड बाई केटाकेटी अनि आफ्नो वाइफहरूले सपोर्ट गरेको हो त त्यत्रो मान्छे त्यत्रो मासि दुश्मनसँग लडाइँ गर्नु पनि उसको आँट आएको कस्तो सिपाही होला होइन यदि यो यस्तो खालको सिपाही चाहिँ हाम्रोप्रति भएर इफ दे आर वेल रिजोस्ड हामीले संसार जित्न सक्छौँ भनेर उसले चाहिँ त्यो एक महिनाको पिड पिडब्लु हुँदाखेरि प्रिजेन्ट अफ वर हुँदाखेरि त्यो गोर्खालीको त्यो क्यारेक्टर उसले अब्जर्भ गरेर यस्तो सिपाही चाहिँ हाम्रोमा चाहिन्छ भनेर उहाँले चाहिँ त्यो भन्नुभएको हो क्या सो हाम्रो पछि उहाँ फेड्रिक यङ लेफ्टेनेन्ट फेड्रिङ यङ चाहिँ जेनरल भएर रिटायर हुनुभयो सो हामीले चाहिँ गोर्खालीले चाहिँ उहाँलाई फादर अफ ब्रिगेड अफ गोर्खा भन्छौँ क्या फेडरिक यङ साफलाई किन उहाँले त्यसपछि एटिन फिफ्टिनको ट्वेन्टी फर्स्ट अफ एप्रिलमा उहाँले गोर्खाली सेना चाहिँ इस्टाब्लिस गर्नु भएको हो क्या फेडिट यङसाबलाई अनि उहाँले नै कमान्ड गर्नुभयो अनि त्यो सोल्जरहरू चाहिँ मोर अब कोही इन्जुड भएको कोही पिडब्ल्यु भएको कोही चाहिँ अब स्केप गर्दै गरेकोहरूले उस गरेर चाहिँ त्यसो रेजिमेन्ट उहाँले के अरे इस्टाब्लिस गर्नुभयो त्यसपछि उहाँले उहाँले ट्रेन गराएर देन हिलेट त्यो के अरे गोर्खा सोल्जर्स होइन फाउन्डेसन हो नि अनि त्यो रेजिमेन्ट चाहिँ इन्डियाको सिरमोर भन्ने ठाउँमा इस्टाब्लिस भएको रेज गरेको त्यही भएर हाम्रो फर्स्ट गोर्खा रेजिमेन्टलाई चाहिँ सिरमोर रेजिमेन्ट पनि भन्छ त्यो टु जिआर छ नि अहिले उसलाई चाहिँ सिरमोर रेजिमेन्ट पनि भन्छ सिरमुरको थालियन सो उहाँ त्यो रेजिमेन्ट चाहिँ हाम्रो फेडरेट यङ साहपले चाहिँ पक्का इस्टाब्लिस गर्नुभएको द्याट्स वाइ हि इज नोन एज फादर अफ ब्रिटियर अफ गोर्खा हाम्रो फेडरेट यङ साहलाई

ऊ स्टिल छ के अरे तर अनि हाम्रो त्यो कुन्स्टनचन स्टिल हामी छ हामीसँग छ अहिलेको भाइहरू आउनुहुन्छ त्यही कुन्सन्चन छोएर कसम खानुहुन्छ होइन सो हाम्रो एन्टिसिडेन्ट रेजिमेन्ट हो स्टिल स्टिल हामीले एकदमै ह्युज रेस्पेक्ट गर्छौँ सिलमोर पो स्टिल सिलमिर रेजिमेन्टलाई ए आज त एकदम स्टोरी डे भयो नि त अर्को एउटा स्टोरी सोध्छु म त्यसमा होइन आज अरू धेरै स्टोरिजहरू पनि छन् मलाई सुन्नु मन लाग्यो होइन वान मोर स्टोरी द्याट आइकन वान टेड टु आस्क यु वाज आजको दिनमा सो मेनी डिफ्रेन्ट वर्स आफ्टर वर्ल्ड वर टू होइन यति धेरै वरहरू हामी भनौँ न फर द अब फर द ब्रिटिस देट विट होइन फर देम विथ देम होइन अलोङ विथ देम होइन इन ट्वेन्टी ट्वेन्टी फोर वेड वि आजको दिनमा हामीलाई ब्रिटिस गभर्मेन्टले जुन अटमोस्ट रिस्पेक्ट दिएछ नि होइन यस हाउ डज द फ्युचर लुक लाइक हाम्रो फ्युचर त गोर्खाली भर्तीप्रति त मैले केही पनि देख्दिनँ किनकि यु विल रिमेन अन्टिल ब्रिटिस आर्मे एक्जिस्ट फर एभर फर एभर त्यो मलाई लाग्छ किन जुन किसिमको हाम्रो ट्रस्ट हामीले अर्न गरेको छौँ ब्रिटिस पब्लिकप्रति र रोयल फ्यामिली अनि हाम्रो लिडर्स कमान्डर्स त्यो त जबसम्म ब्रिटिस आर्मी एक्जिस्ट हुन्छ तबसम्म बस्छ जस्तो लाग्छ मलाई किन अहिलेको हाम्रो रिलेसनसिप नै त्यस्तै छ बिट्विन नेपाल एन्ड ग्रेट ब्रिटेन अनि त्यसको लागि चाहिँ सञ्जय भाइ म एभ्री डे म बिहान Uh, मेरो मिसेससँग हामी पूजा गर्छौँ म त्यहाँ एउटा मैले मैले सोच्ने भनेको हाम्रो गोर्खाली पल्टन चाहिँ हजारौँ वर्षसम्म रहोस् भन्ने म प्रे गर्छु क्या इट माई साउन्ड अलिकति डिफ्रेन्ट तर म त्यो प्रे गर्छु uh, किनभने त्यो गोर्खाली हामी uh, म लाउरे भर्ती भएर त मैले योसम्म आएको छु अनि यस्तो रेस्पेक्ट पाएको छु तपाईँकोमा यहाँ आएर बोल्ने मौका पाएन सो इट्स समथिङ आई नेभर एभर फ्रोगेट अनि इन्टायर मेरो फ्यामिलीले पनि सो एज अरू हाम्रो गोर्खाली दाजुभाइहरूले पनि त्यही होला तर एज अ होल हाम्रो नेपालको कुरा आउँछ लास्टमा होइन जुन किसिमको ट्रस्ट हामीले अन गरेको छौँ इट्स नट ओन्ली गोर्खाली तर हामी नेपालमा रिफ्लेक्ट हुन्छ क्या डेराली स्ट्रेटेजिकली नेपालमा रिफ्लेक्ट हुन्छ नेपालको मान्छे होइन त्यहाँ आएर त्यस्तो गरेको भने सो मलाई त फ्युचर्स अब कहिलेसम्म एक्जिस्ट हुन्छ हाम्रो यो भर्ती त कन्टिन्यू नै हुन्छ जस्तो लाग्छ अनलेस देयर इज समथिङ अब ड्रास्टिकल्ली उस भयो भने मात्रै आफ्नो सम्पदाहरूसँग हजुर कसरी जोडिनुहुन्छ हुन्छ नि होइन अब यो यो कतिजना यङ साथीहरूलाई पनि जो साथी आज सोचिरहनु भएको छ होइन कि म पनि भर्ती हुनलाई प्रयास गर्छु भनेर सोचिरहनु भएको छ नि होइन अथवा यत्रो लाखौँमा दुई सय अथवा दुई सयभन्दा अलिकति धेरै साथीहरूले मात्र मौका पाउनुहुन्छ होइन आफ्नो सम्पदासँग जोडिनुको लागि हजुरले चाहिँ के के गर्नुभयो आजको दिनमा हेर्नु पर्दाखेरि इन इन थर्टी इयर्स अफ बिङ इन द सर्भिस हुन्छ नि होइन कुनै वाज अफ एडभाइस यु लाइक टु गिभ टु फ्रेन्ड्स मैले यो मैले फ्रेन्ड्सहरूलाई इन युनिटमा मेरो कम्पनीमा धेरै भन्छु अनि यो एउटा वर्ड छ अनि यो वर्ड चाहिँ हाम्रो ब्रिटिस जेनरल साहबहरूले अनि अरू अरू कमान्डर्सहरूले भन्नुहुन्छ कि नेभर फ्रोगेट हु यु आर एन्ड वर यु क्याम फ्रम भन्ने कुरा यो वर्ड चाहिँ अब डिपली बुझ्दाखेरि चाहिँ नेपो फुकेट वु युआर गोर्खाली भन्ने कुरा सेना त संसारको बहादुर सेना हो क्या द्याट इज वट द्याट रङ टु से अनि नेपो फुकेट वा यु क्याम फ्रम भनेको हामी नेपाल भनेको चाहिँ यस्तो ठाउँ हो नेपाललाई हिस्ट्रीमा कसैले पनि आफ्नो कोलोनी बनाएन हामी चाहिँ व स्टेट इन्डिपेन्डेन्ट एज एज ए नेसन एज ए नेपाल होइन अनि नेपाल भनेको यस्तो मातृभूमि हो जसमा चाहिँ हामी धेरै कुराहरू कुराहरूबाट चाहिँ हामी इन्डिपेन्डेन्ट भएको देश हो बहादुरी जन्मेको यहीँ यही ठाउँमा हो अनि त्यो पर्सपेक्टिभबाट चाहिँ भन्नु खोजेको हो अनि तर कतिले अलिक डिफ्रेन्ट सेन्स पनि लिन्छ होइन त्यो चाहिँ म उस गर्दिनँ गोर्खाली चाहिँ साहबहरूले जेनरल साहबहरूले भनेको चाहिँ तपाईँहरू चाहिँ बहादुरी है तपाईँहरू चाहिँ नेपालबाट आएको है गोर्खाली अरू कुनै देशबाट आएको हुँदैन यु ओल्ड कम फ्रम नेपाल त्यो भन्नु खोजेको सो त्यो चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन अनि यो डिएनए भन्ने कुरा चाहिँ हाम्रो कहिले पनि भुल्नु हुँदैन बाबुबाजेले गरेको एउटा जुन देन छ आफ्नो लागि अनि जुन उहाँले जुन हाम्रो लागि पाथ कोरेर जानुभयो फ्युचर जेनेरेसनको लागि त्यो कहिले पनि भुल्नु भएन बन भन्छु त्यहाँनिर अरू मेरो वर्ड्स व के अरे वर्ड्स अफ वेटमहरू धेरै छ हाम्रो यङ जेनेरेसनलाई मैले भन्ने अनि कतिपय ठाउँमा एउटा म चाहिँ उहाँहरूप्रति यङ जेनेरेसनलाई चाहिँ के रिफ्लेक्ट गर्छु भने हाम्रो बाबुबाजेहरूले जुन अहिले हाम्रो गोर्खाली नाम छ अनि यसको लागि कति दुःख गर्नुपर्छ ए गर्नु भएको छ भनेर त यस वर्ल्ड वान टू अथवा बिफोर अफगान वारतिर लडाइँ गर्नुभयो बित्नुभयो त त्यो मात्रै हामी सम्झिन्छौँ तर दुःख भन्ने कुरा हामी सम्झिँदैनौँ क्या सो त्यो दुःख चाहिँ मलाई कसरी रिफ्लेक्ट गर्नु चाहन्छु भने भाइहरूलाई यो अफगान वार फर्स्ट वार के अरे अफगान वार सेकेन्ड अफगान वार थर्ड अफगान वार फोर्थ अफगान वार चाहिँ म कुन भन्छु भने यो अफगानिस्तानको लडाईँ आफ्टर नाइन इलेभेन अब त्यसमा त मै पाँचचोटि गइसकेको हो अनि त्यो वार चाहिँ तपाईँको ट्वेन्टी इयर्सको कमिटमेन्ट हो मेबी द लङ्गेस्ट कमिटमेन्ट ब्रिटिस आर्मीको अफगानिस्तानमा तर त्यो स्पेसली फर्स्ट एन्ड सेकेन्ड अफगान वोमा हाम्रो बाबुबाजेहरूले बेस्ट देवर ओल्ड बेस्ट इन देहरादून अहिलेको उसतिर होइन किनभने म्यासिभ ग्यारिजन त्यतातिर अब देहरादूनबाट काबुल कान्दार लडाइँ गर्नु जानुपर्ने नियरली नाइन टु टेन हन्ड्रेड माइल्स छ हिँडेर जानुपर्ने क्यानि बिलिभ इट होइन छ सात महिना लाग्थ्यो जाँदा जाँदा मान्छे कति मर्थ्यो अनि पुगेपछि लडाइँ गऱ्यो कति मान्छे मर्थ्यो देन वान वहर वाज ओभर त्यहाँदेखि फेरि ब्याक टु बेस एन पाँच छ महिना लाहर पुगेर आफ्नो बेसमा त्यो दु कति गऱ्यो होला क्या क्यानि बिलिभ अहिले पो तपाईँको ठ्याक्कै एयरक्राफ्टले लान्छ प्लेन लान्छ बेसमा झारिदिन्छ आफ्टर सिक्स मन्थ यु डु यु जब एन्ड कम ब्याक होइन बिचमा छुट्टी छ बट त्यो बेला त्यस्तो थिएन सो so, कति दुःख गऱ्यो होला के तपाईँको के अरे नौ दस हज के अरे सय माइल hmm. हिँडेर गएर दुश्मनसँग लडाइँ गरेर फर्केर आउँदाखेरि हो त्यो दुःख सम्झिँदा त त्यसको त कुनै हामीले एउटा जोख्ने मेसिनै छैन क्या इज अनबिलिभल होइन हो त्यति साह्रो हाम्रो बाबुबाजेले कमिटमेन्ट गरेको अनि त्यो कमिटमेन्ट त्यस्तो सेक्रिफाइसले अहिले हामी जुन गोर्खाली भन्ने एउटा नाम ब्रान्ड अनि म प्राउड गोर्खा भनेर गर्छु नि त्यो त्यो कमिटमेन्ट त्यो सेक्रिफाइसले हामीले त्यो पाएको हो सो उ नेभर एभर अन्डर एस्टिमेट अनि हाम्रो बाबुबाजेले के गर्नुभयो के सेक्रिफाइस गर्नुभयो भनेर हो यो चाहिँ म एकदमै एजुकेट यो तरिकाले एजुकेट गर्छु अनि अर्को रिइन्फोर्स गर्नुपर्ने चाहिँ उहाँहरूसँग तिनवटा मात्रै अप्सन थियो क्या इदर बी किल्ड बी ओ क्याप्चरे क्याजुअलिटी ओ क्याजुलिटी भएर पनि तपाईँको त्यो इमिडिएट रेस्क्यु गर्ने कोही पनि छैन सो यु वर द्याफ अन्टिल एभर कोही त अब त्यही पर्ख पर्खे त पर्खे त्यहीँ बित्छ नि त होइन सुधाट वास ए टाइम अनि त्यो हाम्रो बाबुबाजेहरूले सेक्रिफाइस गरेको त्यो दुःख गरेर अर् अर्जाएको एउटा भनौँ न जुन गोर्खाली नाम त्यो हामी कहिले पनि भन्नुहुन्न फाइभ टोर्स इनस्तान टुन्ड टू आफ्टर नाइन इलेभेनको इन्सिडेन्ट भइसकेपछि एउटा त्यो जमानामा त्यो आर्मीको लेभलमा चाहिँ अब यो बोन एग्रिमेन्ट भन्ने हुन्छ नम्बर अफ नेटिभस कन्ट्रिजहरूले गरेपछि चाहिँ ल वी आर उ्यापी टु डिप्लाई भनेपछिको फर्स्ट ग्रुपमा अफगानिस्तान जाने चाहिँ म हो एज अ मेरो कमान्डिङ अफिसरको इन्टरप्रिटरको रूपमा आई थिङ्क त्यो चाहिँ किन भयो भने त्यतिखेर आएको चाहिँ लान्स कोपरल पारासुर रेजिमेन्टमा म एट्याच भएर काम गरेको हाम्रो त्यतिखेर एउटा सी गएखा कम्पनी भन्ने चाहिँ सेकेन्ड पारासुट बटालियनमा हामी एट्याच थियौँ हो त्यतिखेर म डिप्लोय भएकोर फ्रन्ट लाइन तर त्यो बेलामा चाहिँ अब हामी अफगानिस्तानमा डिप्लोय हुँदाखेरि नट एज अ फाइटिङ उसमा किन त्यो त त्यहाँ पुगेपछि अलिकति फाइन फिल एन्ड अन्डरस्ट्यान्डिङ हुनुपर्छ फाइट त्यतिखेर फाइट थिएन अलमोस्ट अब वर त्यतिखेरको सेटल भइसकेको थियो अनि अब फ्युचर आफगानिस्टको के हुन्छ त्यस्तै खालको थियो के अरे अनि त्यसपछि हामी त्यहाँ फर्स्ट ल्यान्ड हुँदाखेरि इट्स भेरी अननोन के अब दुस्मनको हो सिभिलको हो त्यतिखेर अब तालिबानको हो अब पुलिस फोर्सको आर्मी फोर्सको त्यो केही पनि रिकग्नाइज खालको ड्रेस युनिफर्महरू पनि थिएन सो हामी अलिकति नर्भस पनि थियो तर पक्का फाइटिङ कम्ब्याट रोलमा पनि होइन त्यो चाहिँ मोर अब्जर्भ अनि मेन्टर टाइपको रोलमा हो हामी गएको सो हामीले सुरुमा एक हप्ता जस्तो चाहिँ अब नर्मली के हुँदैछ त अफगानिस्तानमा भन्ने खालको नै बुझ्नु टाइम लाग्यो अनि त्यो बेलासम्ममा उ सर्भाइभड मेरो हिन्दी बोलेर इन्टरप्रिटर अब आई थिङ्क अफगानिस्तानमा चाहिँ तपाईँको यो यङ जेनेरेसनहरू जो जो पाकिस्तानतिर गएकोहरू अनि हिन्दी मुभी इन्फ्लुएन्स भएकोहरू भएर चाहिँ यङ जेनेरेसन चाहिँ यु क्यान यु न यु क्यान टक टु के अरे हिन्दीमा नि अनि त्यसरी सुरुमा तिन चार दिन सर्भाइभ भयो देन हामीले एक दुईजना अलिकति पढेको मान्छेहरू आइडेन्टिफाई गरेर चाहिँ इन्टरप्रिटर रिक्रुटिङ गऱ्यौँ अनि त्यसपछि उनीहरूले चाहिँ अब डिटेल अफगानी भाषामा चाहिँ एज अ इन्टरप्रिटर उनीहरूले चाहिँ हामीले युज गरेपछि देन डिपमा चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्नु थाल्यौँ क्या अफगानिस्तानको बारेमा त्यहाँदेखि सो द्याट वाज क्वाइट डिफ्रेन्ट एक्सपिरियन्स थियो

यसमा त अब टु थाउजन्ड फाइभसम्म चाहिँ अब अफगानिस्तानको कमिटमेन्टमा चाहिँ धेरै कुरोहरू अन्डरस्ट्यान्डिङ भइसकेको थियो अनि त्यतिखेरसम्म मोर पिस किपिङ रोल जस्तो अनि अफगानिस्तानमा कसरी पिस प्रोसेस चाहिँ इस्टाब्लिस गर्ने नेटोको फोकस नै त्यही थियो सो नम्बर अफ ट्रेनिङ अनि एडभाइजरी ग्रुपहरू हुन्थ्यो के अरे बट आई थिङ्क यो टु थाउजन्ड एन्ड टुज दि एन्ड अफ फा के अरे फाइभ अथवा सिक्सदेखि चाहिँ अलिकति केनेटिक रोलहरू सुरु भएको हो त्यहाँदेखि त अब तपाईँको यो टु थाउजन्ड थर्टिन फोर्टिन फिफ्टिनसम्म त्यो एकदमै ठाउँ ठाउँमा त अब एकदमै केनेटिक रोल के अरे उसहरू पनि सुरु भयो सो डिफ्रेन्ट च्यालेन्जेस आउन थाल्यो नि त्यसपछि त होइन अफगानिस्तानमा अब त्यसमा ब्रिटिस एज एज अ होल ब्रिटिस आर्मीले धेरै अब सोल्जर्सहरू गुमायो हाम्रै गोर्खालीहरू धेरै गुमाइयो त्यो बेलामा अपन्टिल टु थाउजन्ड फिफ्टिन सिक्सटिनसम्म सो सडेन्ली चेन्ज फ्रम टु थाउजन्ड थ्री अनवर्ड्स अपन टिल टु थाउजन्ड थर्टिन फोर्टिनसम्म त्यहाँदेखि फेरि अलिकति सेटल सेटलिङ भयो अनि अब भेरी रिसेन्टली भन्दा पनि अब टु थाउजन्ड ट्वेन्टी वानतिर त अलमोस्ट लास्टिट एक्जिट गरेर एक्जिट गरेको हो सो इट वाज ट्वेन्टी इयर्स कमिटेड भेरी लङ म चाहिँ फोर्थ अफगान वार भन्छु क्या त्यो ब्रिटिसले कमिट गरेको चाहिँ अनि त्यसमा अब गोर्खाल्यान्डले कमिट गरेको अब सोध्नु मिल्छ भने होइन म सोध्छु हजुरले एन्सर गर्नु मिल्छ भने होइन होइन हाम्रो पल्टनको हिसाबले चाहिँ हाउ मेनी अफिस गिभर थिङ्क यो ट्वेन्टी इयर्समा हाम्रो ब्रिगेड अफ गोर्खाजबाट सबै युनिटहरू डिप्लो भएको हो नट एज अ वान जस्तै अब विशेष गरेर हाम्रो फर्स्ट बटालियन द रोयल गोख राइफल्स र सेकेन्ड बटालियन द रोयल गो राइफल्स वान आरजेयर टु आरजेयर भन्छौँ हामी फाइटिङ फाइटिङ बटालियन हामी चाहिँ वान आरजेयर फर्किन्छ भने फेरि टुआरजेयर इन छ महिना पछाडि फेरि टुआरजेयर आउँछ वान आरजेयर इन सो अन एन्ड अफ अन एन्ड अफ भएको अनि त्यसमा अब यो इन्जिनियर्स सिग्नल्स हाम्रो यो लजिस्टिक केजेलआर उहाँहरू पनि अब आधा आउने जाने आउने जाने अनि उनीहरू चाहिँ मोर स्पेसलिस्ट रोल खेल्नुहुन्छ नि त सो उनीहरूको ट्रेडले गर्दाखेरि अनि एट अ टाइम सम वन इज अलरेडी के अरे कमिटिङ अफगानिस्तानमा नि त्यो बेलामा हुन्थ्यो त्यही भएर प्राय सो सबै मान्छे नै अफगानिस्तान चाहिँ डिप्लोय भएको छ अन्टिल टु थाउजन्ड एटिन एटिन नाइन्टिनसम्मको इन्टेक जो जो भर्ती भएको छ नि भाइहरू मैले सुने हो यो अब आइर न दिस इज एन्ड युल बी एबल टु एन्सर दिस होइन दुइटै प्रिन्सहरूको चाहिँ अभियसली दुइटै प्रिन्सहरू मैले कन्भर्सेसन गर्दाखेरि उनीहरू दे वर पार्ट अफ द वर एट वान पोइन्ट होइन इफ आइ एम नट मिस्टेकन हाउ टु इज दिस भन्ने आई डोन्ट नो द हिस्ट्री त्यसरी नै तर आई हेड हर्ड मात्र कि दुइटै प्रिन्सहरू पनि वर पार्ट अफ द वर एट वान पोइन्ट अनि दे वर प्रोटेक्टेड बाई द गोर्खा सोल्जर्स भन्ने पनि थियो यो हो उहाँहरू कमिटेड हो तर मोर चाहिँ प्रिन्स हेरी कमिटेड एज अ के अरे पाइलट नि हजुर अनि त्यो भएको भएर उहाँ चाहिँ हाम्रो गोर्खालीको बेसमा पनि बस्नु भएको थियो आई थिङ्क uh, त्यतिखेरै उहाँले जुन एक किसिमको कुरा uh, भन्नुभएको थियो कि जहाँ गोर्खाली छ त्यो जतिको सेफेस्ट प्लेस कहीँ पनि छैन भनेर चाहिँ उहाँले भन्नुभएको थियो मिडियातिर पनि या उहाँहरू जे कमिटेड त्यो अफगानिस्तानको उसमा रोयल फ्यामिलीसँग त हजुर आई एम अबभियसली होइन वि नो दिस बट आई जस्ट वान्ट टु मेक एभ्रीबडी अन्डरस्ट्यान्ड होइन हाउ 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 डु द रोयल फ्यामिली सियस होइन र हाउ डिड द रोयल फ्यामिली सियर्स ब्याक इन द डेको त क्विन भिक्टोरियाको पालाको त कुराकानी हामीले गऱ्यौँ होइन अबभियसली वेन कम्स टु लिड क्वीन एलिजबेथ एज वेल हुन्छ नि होइन हाउ डिज द रोयल फ्यामिली सियर्स एन्ड हाउ डज द रोयल फ्यामिली सियर्स टु डे रोयल फ्यामिलीले त हामीलाई अनि गोर्खालीलाई यति माया गर्नुहुन्छ यति क्लोज हार्टमा राख्नुहुन्छ हजुर त्यसको व्याख्या गरे साथै छैन त्यो चाहिँ किन भन्छु भने जुन किसिमको हामीले ट्रस्ट अर्न गरेको छौँ नि उहाँहरूप्रति त्यो चाहिँ उहाँहरूको मुटुमा छ अनि गोर्खाली भनेपछि हाम्रो अहिलेको राजा वानी वाज प्रिन्स अफ वेल्स हजुर उहाँको चाहिँ एउटा अर्ली भेरी क्लोज काम गर्ने हाम्रो गोर्खाली हुनुहुन्थ्यो उहाँको ब्रेकफास्ट सर्भ गर्ने चाहिँ गोर्खालीले सर्भ गरेको मात्रै उनले खाने हो क्या ब्रेकफास्ट डिनर उयोहरू त्यसले चार्ल्स किङ चार्ल्स होइन अनि उहाँको त्यो नम्बर अफ इन्टरनेसनल अथवा ओभरसिज भिजिटर्सहरू डिग्नेटरिजहरू आउँदाखेरि चाहिँ रिसेप्सनमा चाहिँ उसको अहिलेको अब हाम्रो किङ्स उहाँको अर्ली पनि हुनुपर्ने क्या यो चाहिँ मेरो गोर्खाली है भन्ने के उहाँको त्यस्तो अब त्यहाँदेखि अब अरू क्लोज उसमा हेर्दाखेरि अब अहिले यो अहिले त अब किङ्स ओली अफसेस दुईजना साहबहरू रोयल फ्यामिलीमा काम गर्नुहुन्छ रोयल फ्यामिलीहरूसँग पहिला बिफोर अहिलेको हाम्रो लेट क्विन एलिजाबेथ हुँदाखेरि क्विन्स गखा ओल्याओस् अनि मैले टु थाउजन्ड सेभेन्टिन टु एटिनमा मैले त्यो के अरे सर्भ गर्ने मौका पाएँ उहाँलाई अनि उहाँलाई त्यो ट्रस्ट जुन किसिमको छ अब त्यो ट्रस्ट इज ओला बा ट्रस्ट होइन संसार इज ओला बा ट्रस्ट अब ट्रस्ट कति छ भन्दाखेरि बाखिङ प्यालेस अनि अरू अरू रोयल फ्यामिलीको प्यालेसतिर नर्मली त्यहाँको प्रोटोकल त्यहाँको सिस्टममा इभन हाम्रो क्विन अनि किङको अहिलेको किङको एडिसी क्लोज एडिसी उहाँले युनिफर्म लाउँदाखेरि त्यो मेडलहरू लाउनु पाउनुहुन्न क्या त्यो मेडलको एउटा पिन हुन्छ नि द्याट इज क्लासेस एज सम फर्म अफ वेपन तर दुईजना हाम्रो किङ्ग्स ओल्डली अफसर साहबहरू इन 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 ओल्ड एजमा क्विन्स गएको छ हामी दुईजनाले चाहिँ पक्का युनिफर्ममा मेडल पनि लाउनु पाउँछ अनि सोर्ट लिएर जानु पाउँछ क्या अनि त्यो भनेको त सोर्ट त अब वेपन हो नि त होइन तर त्यति साह्रो ट्रस्ट छ क्या हाम्रो गोर्खालीमा अनि नम्बर अफ उहाँहरूको स्टेट भिजिटतिर अथवा प्यालेसको इभेन्टतिर दुईजना गोर्खाली साहबहरूले चाहिँ सोट बोक्नुहुन्छ त्यो भनेको त ट्रस्ट हो नि yeah. त त्यति साह्रो हामीले ट्रस्ट इट्स न ओन्ली युकेमा बुनाइको प्यालेसमा बुनाइको राजा सुल्तान उहाँको एभ्री ड्राइभर क्लोज प्रोटेक्सन प्यालेसभित्र काम गर्ने ओ द सेक्युरिटी इज हाम्रो एक्स गोर्खाहरू आजसम्म किनभने अहिलेको हाम्रो राजा सुल्तानको बाबा पनि हाम्रो सेकेन्ड जियरले बोर्नियो रिभोल्टको बेलामा सिक्सटी टूतिर के अरे किडन्याप गरेको हो टेरोरिस्टहरूले इन्डोनेसियन उसहरूले अनि उहाँहरूले सेकेन्ड जियरले रेस्क्यु गरेको हुन्छ उहाँहरूलाई उहाँ अहिलेको सुल्तानको बाबा अनि त्यति साह्रो ट्रस्ट गर्नुहुन्छ क्या रोयल फ्यामिलीले बुर्नाइमा पनि सो इज न ओन्ली हियर so, सो अब त्यो ट्रस्ट गर्नु भनेको नै गोर्खालीले ट्रस्ट गर्नु हो तर गोर्खाली कहाँबाट आउँछ त नेपालबाट आउँछ सो बिग पिक्चर हेर्दाखेरि इट्स ट्रस्ट इन ओल्ड हाम्रो नेपाली अनि नेपालमा नि त्यो हो क्या टु थाउजन्ड सेभेन्टिन टु एटिन होइन म यसलाई अलिकति टच बेसमा चाहिँ गर्छु र यसको अलिकति डिटेल लिन मन छ मलाई क्विन्स गोर्खा अर्डरली अफिसेस होइन भनेर चाहिँ हामी भन्छौँ होइन एक्ज्याक्टली के हो र विर सो क्लोज नि त होइन अलिकति डिटेलमा बुझाइदिनुहोस् न एन्ड यो सुरुवात चाहिँ कहिलेबाट भएको थियो यो सुरुवात भए इन्ट्रेस्टिङ छ अनि यो एटिन um, सेभेन्टी सिक्समा uh, हाम्रो क्विन भिक्टोरियाले यो प्र्याक्टिस चाहिँ इन्ट्रोड्युस गर्नुभएको होइन सो हार्ट्स एन्ड माइन्ड वाज अलरेडी ओन हाम्रो रोयल फ्यामिलीको अनि ब्रिटिस पब्लिकको आफ्टर यु नो एटिन सेभेन्टिनतिरदेखिकै कुरा हो नि त यो अनि गोर्खाली एकदमै ट्रस्ट लोयल अनेस्ट भन्ने कुराहरू सो हाम्रो क्विन भिक्टोरियाले एटिन सेभेन्टी सिक्समा इन्ट्रोड्युस गर्नुभएको यो प्र्याक्टिस त्यो बेलामा त झन् छजना हुनुहुन्थ्यो अल द वे फ्रम इस्ट इन्डिया कम्पनी इन्डियाबाट वर्ष पिछे छजना नोमिनेसन भएको चाहिँ पाकिङ प्यालेस रोयलमा हजुर जानुहुन्थ्यो नि त हजुर सर्भ गर्नु हजुर

यो मोमेन्ट प्लिज सबैजनालाई बताइदिनुहोस् यो मोमेन्ट चाहिँ यो टु थाउजन्ड सेभेन्टिनमा मैले सुरु गरेको हो जुलाईदेखि हजुर अनि टु थाउजन्ड एटिनको सेकेन्ड अफ जुलाई मेरो लास्ट ड्युटी प्यालेसमा सिद्धिएको थियो हजुर अनि त्यतिखेर हाम्रो लेट क्विन एलिजाबेथ नै आउनुभएको थियो सो उताको हाम्रो ड्युटी सकेपछि यो स्पेसल रुम भन्छ बौल रुम अनि त्यहाँ गएर चाहिँ हाम्रो क्विनले चाहिँ हामीलाई हाम्रो एमबिओ मेडल पर देखिराख्नु भएको छ उहाँले लगाइदिनु भएको थियो अनि थ्याङ्क यू फर युर सर्भिस भन्नुभएको थियो क्या अनि मैले हाम्रो महारानीलेसम्म थ्याङ्क यू दिनुभयो कि मैले ठुलै जब गरेँ भनेर क्वेसन त गरेँ बट यु वाज समथिङ भेरी स्पेसल सो त्यो बेलाको फोटो यो खिचेको चाहिँ एक्स अर्को तस्विर सबैजनालाई देखाउँथ्यौँ त्यहाँ चोकेको थियो होइन त्यहाँ अर्को एउटा तस्विर पनि छ जुन तस्बिरमा चाहिँ अभियसली विसी हजुरले चाहिँ त्यो स्वर्ड पनि हजुरसँग छ होइन जुन चाहिँ प्रोटोकलमै छैन त्यसको मतलब नो वेपन्स अलाउड यस नो यस अब यहाँ हामीले जुन एसकोट गरेर महारानीलाई यो चाहिँ प्रोग्राम सकेपछि त्यो इन्भेस्टेचर प्रोग्राम सकेपछि हामीले एसकोट गरेर महारानीको आफ्नो रुमतिर लाँदै गरेको हो हजुर सो दिस इज हाउ हामीले एसकोट गर्छौँ हाम्रो रोयल फ्यामिली अनि मेरो पछाडि हेर्नुहुन्छ भने एकजना हाम्रो क्विनको भेरी क्लोज एडिसी उहाँको पनि त्यो मेडल उहाँले पनि मेडल लाउनु पाउनुहुन्न क्या ओके सो हामी अब क्विन ओर्लीले मात्रै हो मेडल्स अनि सोट लिएर हिँड्ने चाहिँ एन्ड द्याट ट्रस्ट एज बि बिल्ड ओभर हन्ड्रेड अफ इयर्स हन्ड्रेड त्यो आजको भोलिको ट्रस्टमा होइन होइन अर्को एउटा तस्विर पठाएको छु एक्स मैले यो तस्विर चाहिँ कताको हजुरले प्लिज सेयर गरिदिनुहोस् न किनभने आई हेभ अ फिलिङ इट्स फ्रम भेरी नियर बाई अफगानिस्तान जस्तो लागिरहेछ मलाई इफ आई एम नट मिस्टेक यो चाहिँ कताको तस्बिर यो अफगानिस्तानको हो दिस वाज माई लास्ट फिफ्थ टोर एज अ मेजर त्यो बिट्विन लान्स कोप्रो टु मेजर त एकदमै लामो आठवटा ऱ्याङ्क माथि हो नि त सो स्टार्टेड विथ लान्स कोप्रो र्याङ्क फर्स्ट टोर अनि मेरो लास्ट टोर चाहिँ टु थाउजन्ड नाइन्टिनमा एज अ मेजर यो यो यतिखेर यो ऱ्याङ्कमा चाहिँ मैले चाहिँ यो आफगान नेसनल आर्मी एकाडमीको कम्पनी कमान्डरहरूलाई चाहिँ मेन्टर गर्नुपर्ने मेरो जब हो हजुर मेन्टोरिङ रोलमा त्यो बेला खिचेको फोटो हो अनि यो फोटोको पछाडि हेर्छ भने चाहिँ त्यो यो सेभेन्टिज एटिजतिरको त्यो रसियन वरको टाइमको त्यो बङ्करहरू बिल्ड भएको छ क्या मान्छेले देख्दैन तर अहिले हेर्छ भने त्यो चाहिँ हाम्रो केही इतिहास छ अफगानिस्तानमा बाबाजीहरूको केही इतिहास उता हेर्न मिल्छ हामीले गरेको लडाइँको केही इतिहास छ अफगानिस्तानमा वेन युआर डिप्लोइड द फर दिज फाइभ टुवर्स होइन सय वर्ष अगाडिको केही फर्स्ट अफ अनको वर सेकेन्ड थर्ड फोर्थको केही न केही छ त्यहाँ एक ठाउँमा चाहिँ हामीले सेकेन अफगान वरको बेलाको सानो इनग्रेभ ए ग्रेभयारड ग्रेभयारड चाहिँ भेट्यौँ भिजिट गर्ने मौका पनि पायौँ अनि अरू त त्यति साह्रो छैन बट अब मैले चाहिँ जति पनि किताबहरू पढेर उस गरेर चाहिँ जुस थाहा पाएको तर अफगानिस्तानमै चाहिँ त्यति साह्रो छैन त्यो हिस्ट्री भनेर चाहिँ ऊ चाहिँ छैन होइन मेरो जस्तो फ्यु क्वेसन्सहरू आई वान टु टच बेस होइन यो चाहिँ अलिक स्पेसिफिकै भएर मलाई टच बेस गर्नु मन थियो होइन धेरैजना त नभनु होइन एउटा सानो सानो एकदम सिग्निफिकेन्ट अमाउन्ट चाहिँ होइन एकदमै सानो अमाउन्टको नेपाल दा दाजुभाइहरू चाहिँ रसियन आर्मी जोइन गर्नुभएको छ होइन र सम अफ देम हेभ लस्ट देयर लाइफ एज वेल होइन आई नो इफ यु हर्ट दिस वर नट होइन त्यो सुनिएको हो अहिलेको यो मिडियातिर अलिअलि रसियामा जोइन भएको छ भनेर आई वाज क्वास अनि देयर इज नथिङ बिट्विन बिट्विन नेपाल रसियाको ट्रिटी एग्रिमेन्ट केही पनि छैन आई थिङ्क मेरो विचारमा सायद त्यहाँ जानुभयो कोही स्टुडेन्टमा जानुभयो कोही केमा जानुभयो अब लास्टमा त्यसरी भर्ती हुनुभएर सो इट्स क्वाइट डिफिकल्ट म भन्छु किनभने नेपाललाई पनि डिफिकल्ट छ अनि आई थिङ्क त्यही बाध्यता नै होला लास्टमा त होइन किनभने मान्छेलाई जब चाहिएको छ आफ्नो लाइफ फ्यामिलीले धान्नु परेको छ या धेरै कुराहरू एक दुईवटा त अब र के अरे युक्रेनमा अब बित्नु पनि भइसकेको छ भन्ने पनि सुनेको हो अब यो अफिसियल्ली नेपाल र रसियाकोमा त्यति साह्रो अब अफिसियली एग्रिमेन्ट पनि छैन रिकग्नाइज पनि छैन होइन हामी आई थिङ्क यो एकैचोटि मिडिया मात्रै आयो नि त होइन रसिया आर्मीमा छ भनेर सो आइड नेपालले कसरी अब त्यो हेन्डल गर्नुहुन्छ बर इट्स समथिङ अब यो मान्छे जबको दौडानमा जाँदाखेरि सायद त्यता मेदि अफर गरेर पनि गएको हुनसक्छ mm. आई थिङ्क योभन्दा धेर साह्रै म यसमा कमेन्ट पनि गर्दिनँ कि होइन प्ले त्यसरी आइड्रोन वान पुट अन द स्पट होइन अब अर्को एउटा चाहिँ अलपुटियो अन द स्पट होइन जहाँ चाहिँ अब उहाँ त आई बिलिभ बोथ सर्भिसको हुनुहुन्थ्यो क्यारे होइन मलाई त्यो डिटेलमा थाहा छैन निर्मल पूर्जालाई भेट्नु भएको छ कि छैन भेटेको छु उहाँको वान लाइनर्सहरू त इट्स फेमस नट जस्ट इन नेपालबाट अल ओराउन्ड द वर्ल्ड एज वेल होइन निमसाईको अचिभमेन्ट्सहरूलाई होइन वेन यु लुक ब्याक टु अल द एचिभमेन्ट्स अफ निम्न एज वेल पनि भन्छु म होइन हाउ डज आई मेक इच एन्ड एभ्री सोल्जर फिल बिकज पर्सनलीन उहाँले त अब गोर्खाली एज अ गोर्खाली सोल्जर लाउरे परिवारबाट त्यस्तो गर्नुभयो प्राउड त छँदैछ तर उहाँले होल नेपाली समुदाय नेपाल राष्ट्रलाई चिनाउनुभयो क्या सो उहाँको एचिभमेन्ट त हामी सबैले गौरव गर्नु गर्नुपर्ने एचिभमेन्टहरू हो अनि सायद नेपालमा उहाँ जस्तो मान्छे छ कि छैन आएर किनभने उहाँको जुन एउटा गिनिस वर्ल्ड अफ के अरे के अरे गिनिस बुक अफ वर्ड बुक अफ वर्ल्डमा चाहिँ रेकर्डमा चाहिँ उहाँले जुन किसिमको उहाँले राख्नु भएको छ खोइ अरूले राख्नु भएको छैन नि त सो उहाँ मात्रै होला नि त होइन अनि उहाँको यो ए सुपर वुमेन भएको मान्छे हो क्या अनि सायद अरूमा त्यस्तो खालको खुबी त छ होला तर एटेम्पट र उस नगरेको मात्रै होला र उहाँको जुन एक किसिमले जुन गर्नुभयो अनप्रेसिडेन्टेड रेकर्डहरू जुन राख्नु भएको छ त्यो त हामी सबैले उहाँले त एकदमै रेस्पेक्ट प्लस उहाँको जुन देन छ नेपालप्रति नेपाललाई चिनाउनु भएको छ त्यसको लागि त ह्याट्स अफ टिम पक्का स्कुलिङ त स्कुलिङ त एक हिसाबले भन्नुपर्दाखेरि कतै न कतैबाट चाहिँ त्यो स्कुलिङमा त सबैको हात छ नि त हजुरकै पनि त छ नि त कतै न कतैबाट होइन एक हिसाबले हेर्नु पर्दाखेरि कि उहाँ हाम्रो पल्टनको नभएर उहाँ चाहिँ कुन्स गाखा इन्जिनियर्सको हो अनि उहाँ चाहिँ अब इन्जिनियर्स रेजिमेन्टमा त्यहाँदेखि थ्यान्सरको हुर्किएर त अब ब्रिटिस आर्मीको टफ क्लबमा जोइन हुनुभयो विच इज अब पक्का हेरेफोर्टमा होइन अनि त्यो एसएस भनेपछि त अब संसारमा चिनिन्छ त्यस्तो इलिएट फोर्समा जोइन हुनु त त्यतिकै सक्दैन नत्र सबै गइहाल्थ्यो जस्तै गोर्खालीमा पनि त तपाईँ सब भर्ती हुनु सक्थ्यो तर त्यो ओन्ली फ्यु पिपल विल मेक इट सो त्यसमा पनि अब ब्रिटिस आर्मीको टफ इलियट फोर्समा जोइन हुनु भनेको त so, त्यो त्यतिकै हुँदैन सो उहाँ त्यो ब्याकग्राउन्डको मान्छे पछि आएर नेपालले चिनाउनुको लागि कति दुःख गर्नुभयो र त्यो त उहाँलाई मात्रै थाहा छैन चिनाउने फिजिकली कमिटमेन्ट हो नि त ता यो तर जुन उहाँले काम गर्नुभयो त्यसको लागि त पक्का हामी सबै गौरव गर्नुपर्छ नेपाली अनि ने ने नेपाल किन उहाँले त संसारमा चिनाउनु uh, भएको छ नि त नेपालको नाम र नेपालीको नाम एउटा ना अघि नै हामीले सुरुमा यसको कुराकानी गरेको थियौँ भने एउटा एउटा टिपिकल जिन्दगीको कुरा गर्नु पर्दाखेरि कि होइन एउटा गोर्खा सोल्डरको एउटा जिन्दगीको कुरा गर्नु पर्दाखेरि होइन हजुरले कसरी डिस्क्राइब गर्नुहुन्छ आफ्टर सर्टी इयर्स अफ सर्भिस होइन गिभ थर्टी इयर्स अफ सर्भिस मोर देन थर्टी इयर्स अफ सर्भिस होइन इफ यु हेभ टु डिस्क्राइब युर लाइफ लाइफमा त अब धेरै उ उतार चढावहरू आउँछ होइन तर मेरो जिन्दगीमा मैले चाहिँ एउटा सक्सेसफुल पर्सन कोषमा लिन्छु अनि मैले जब भाइहरूलाई इज सक्सेस भन्दाखेरि त्यसको मेजर हामी कसरी गर्ने भन्छौँ कि तर उनीहरूले त्यति साह्रो उस गर्दैन मेरो चाहिँ लाइफमा मैले सक्सेसलाई भाइहरूले के भन्छु भने एभ्री डे इज सक्सेस तपाईँ भोलिको बिहान मात्रै पुग्नु भने यु सक्सी टु मेक एन अदर डे किनभने हामीलाई भोलि के हुन्छ थाहा छैन होइन अनि त्यो तपाईँ एक वर्षदेखि दुई वर्षमा लाग्नुभयो एनअर सक्सेस हुँदै हुँदै पन्ध्र वर्ष पुग्नुहुन्छ सक्सेस नेपालमा एसएलसी अहिले अहिले त्यस एजुकेसन आयो पास गर्नुभयो सक्सेस होइन अनि लास्टमा भर्ती हुनुभयो एन सक्सेस अनि ऱ्याङ्क पाउँदै जानुभयो एभ्री सक्सेस सो एभ्री रेज सक्सेस होइन अनि त्यो मेजर हामीले गर्दैन सक्सेस चाहिँ हामी एकैचोटि ठुलो मात्रै खे त त्यो हरेक हरेक कुराको हरेक उसको चाहिँ समय आउँछ क्या सो मेरो लाइफमा त मैले आई थिङ्क आई एम टु मच आर्मीमा फोकस्ड भएर डेडिकेटेड भएर सायद योसम्म आउने मौका पायो अनि एउटा चाहिँ म ग्यारेन्टीको साथमा चाहिँ के भन्छु भने तपाईँले संसारमा जति पनि यो सक्सेसफुल मान्छेहरू देख्नुहुन्छ नि उहाँहरू चाहिँ त्यो स्ट्रगल नगरी त्यतिकै ल यो चाहिँ यो है भनेर आएको होइन के सो द फेमस पिपल चाहिँ पहिला स्ट्रगल गरेर बल्ल त्यो सक्सेस एचिभ so, गरेको uh, so, हो कि सो मैले पनि पल्टनमा मैले धेरै दुःख गरेँ मैले यो भाइहरूलाई एकदम भन्छु मैले भर्ती भएदेखि म बाह्र बजेभन्दा अगाडि सुतेको पनि छुइनँ छ बजेभन्दा पछाडि कहिले उठेको पनि छुइनँ सो मेरो टाइमिङ चाहिँ बिट्विन त्यो मात्रै हो कहिले त अब त्योभन्दा एक बजे दुई बजे पनि सुतिन्छ होला लडाइँमा त अब कहिले सुतिँदैन पनि छिटो पनि उठिन्छ तर छ बजे भन्दा पछाडि त उठ उठेको त रेकर्डै छैन अनि सुते सुतेको पनि रेकर्ड छैन सो अनि अलवेज प्रिन्सिपली ड्रिभन मान्छे हो यो भित्ता कालो छ भने चाहिँ कालै भन्छु त्यो अरूले आफूभन्दा ठुलो मान्छेलाई होइन यो अलिक रातो होला भन्दा न इट्स ब्लाक त्यस्तो खालको मान्छे हो सो so, मेरो एउटा प्रोफेसनलिजम र भ्यालुजन स्ट्यान्डर्डमा चाहिँ मेरोमा चाहिँ नो कम्प्रोमाइज एट होल त्यो चाहिँ मैले त्यो चाहिँ हुनै पर्यो क्या म चार पाँचवटा शब्दहरू मैले लेखेर राखेँ होइन किनभने दिस इज समथिङ द सो इन्ट्रेस्टिङ डिसिप्लिनलाई कसरी डिस्क्राइब गर्ने आजको दिनमा एन्ड वाट डुड यु वन्ट टु से टु एभ्री बडी युवा वाचिङ डल्लै बसेर अहिले हेरिरहनु भएको छ नि होइन हजुर भर्खर भन्नुभयो नि त छ बजी अगाडि छ बजी म उठेकै छैन भनेपछि फ्रम भनौँ न तानुन गरेर फ्रम नाइन्टिन नाइन्टी टू नै भनौँ नि त यसलाई होइन हजुर छ कटेकै छैन छैन त्यो डिसिप्लिन अनि आर्मीमा हो सबभन्दा डिसिप्लिन चाहिँ आजको युवालाई त्यो डिसिप्लिन बुझाउनु पर्यो भने कसरी बुझाउने पहिला चाहिँ सबभन्दा पहिला आई थिङ्क तपाईँ हामीले आफ्नो जिन्दगीलाई बुझ्नु पर्दो रहेछ अनि यो यो गिफ्ट हाम्रो एउटा जिन्दगी छ नि यो गिफ्ट चाहिँ बाबाआमाले सबभन्दा प्रिस्टिजियस गिफ्ट दिनुभएको छ क्या यसलाई हामीले कसरी अगाडि बढाउने भन्ने चाहिँ इट्स नट समबडी एल्स टु से तपाईँले यो गर्नुहोस् त्यो गर्नुहोस् इट्स इट्स अस इट्स मी हाउ टु डिसाइड एन्ड हाउ टु के अरे मेक माई लाइफ इजी अनि अगाडि बढ्ने भन्ने हो त्यो चाहिँ पहिला बुझ्नुपर्ने रहेछ कि त्यसपछि डिसिप्लिन भनेको यस्तो चिज हो तपाईँको खाँदा पनि डिसिप्लिन हुनुपऱ्यो लाउँदा पनि डिसिप्लिन हुनु सुत्दा पनि डिसिप्लिन काम गर्दा पनि डिसिप्लिन बोल्दा पनि डिसिप्लिन एभ्रिथिङमा डिसिप्लिन पर्सनल डिसिप्लिन चाहिँ हुनुपर्छ डिसिप्लिन छैन भने हामी कहीँ पनि सर्भाइभ हुन सक्दैन फर इक्जाम्पल खानाको डिसिप्लिन होइन तपाईँले टाइमिङमा खानुपऱ्यो तपाईँले सही खाना खानु खानुपऱ्यो होइन मान्छेले तपाईँले जे कन्ज्युम गर्नुहुन्छ नि डेली बेसिसमा त्यही नै रिफाइन हुनेको तपाईँको बडीमा सो तपाईँ आफै डक्टर हो के लाइफको तपाईँलाई म के खानुहुन्छ के खानु हुँदैन कतिको खानुपर्छ के के खानुपर्छ भन्ने कुरा तपाईँले थाहा छ अनि त्यो डक्टरकोमा जानु पर्दैन क्या त्यही खाएको कुरा त शरीरमा भिज्ने हो अनि त्यसैले हो मान्छेलाई फिट बनाउने हेल्दी बनाउने वर्स बनाउने हेभी ड्युटी बनाउने त्यो सो डिसिप्लिन इज एभ्रिथिङ तपाईँ सक्सेसफुल मान्छे हुनुपर्छ हुनुहुन्छ हुन चाहनुहुन्छ भने पनि तपाईँको डिसिप्लिन आउँछ एभ्रिथिङमा आउँछ सो अनि सोल्जरमा त झन् एकदमै डिसिप्लिन चाहिन्छ अनि स्पेसल्ली ब्यारेक डिसिप्लिन अनि फिल्ड डिसिप्लिन अनि व डिसिप्लिन डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ त्यो वमा झन् डिसिप्लिन छैन भने यु युविल नट सर्भाइभ अनि अरू पनि सर्भाइभ हुँदैन तपाईँ के अरे डिसिप्लिन बिहीन हुनु हो भने तपाईँले चाहिँ अर्को कमरेड्सहरूको लागि झन् इफेक्ट पार्छ के सो इट्स इट्स काइन्ड अफ यु नो इफेक्ट्स एभ्रिबडी तपाईँको चाहिँ डिसिप्लिन राम्रो छैन भने त्यही हो समाजमा पनि त्यही हो सोसाइटीमा पनि त्यही हो सो पर्सनल डिसिप्लिन इज भेरी इम्पोर्टेन्ट अनि यो हामीले बुझ्यौँ भने हामी आफै ट्र्याकमा जान्छ क्या आफ्नो उसमा आफ्नो गन्तव्यमा जानुपर्ने उसमा हाउ हाउ क्लोजली हेभ यु सिन वर मेरो लाइक कति नजिकबाट चाहिँ यु सिन वर इन्टरनेसनली हुन्छ नि होइन किनभने मैले कमै मौका पाउँछु होला यसरी कसैसँग बस्नलाई होइन त्यहाँ चाहिँ आई कुड प्रब्ली आस्ट द क्वेसन लाइक दिस होइन युद्धलाई डिस्क्राइब गर्नु पऱ्यो भने आज होइन यु बिन डिप्लोइड फाइभ टाइम्स इन अफ पास्तान होइन युद्धलाई डिस्क्राइब गर्नु पऱ्यो भने हाउ डु डिस्क्राइब इट र वर इज वर जुन हामीले टेलिभिजनमा बसेर यहाँ बसेर मैले टेलिभिजन अथवा मेरो मोबाइल फोनको स्क्रिनमा हेर्छु नि होइन यस्तो भयो भनेर होइन एक्ज्याक्टली हाउ डु डिस्क्राइब द्याट सिन्स यु बिन अर्ड अफ इट अब यो वर चाहिँ Uh, मैले डिस्क्राइब गर्नु पर्दाखेरि किनभने यो लास्ट um, पाँचवटा टुरमा अफगानिस्तानकोमा मेरो uh, चौथो टुर चाहिँ टु थाउजन्ड इलेभेन एन्ड uh, अफ uh, के अरे इलेभेनमा हो oh. त्यतिखेर चाहिँ अफगानिस्तान एकदमै किनेटिक पनि थियो अनि त्यहाँबाट चाहिँ सायद धेरैचोटि oh. आज हामी आज हामी फर्किन्छौँ कि फर्किँदैनौँ भन्ने खालको सिचुएसन पनि परिएको थियो सो वार चाहिँ अब मेरो मैले डिस्क्राइब गर्न गर्दाखेरि चाहिँ एज अ एज अ सोल्जर सोल्जरको प्राइमरी जब नै यता चाहिँ वो हो एगेन्स्ट यु जानुपऱ्यो नि त जानुपर्ने हुन्छ अनि एज अ मिलिट्री पर्सन हायर कमान्डरले अर्डर्स दिएपछि यु हेभ टु गो रिज नो होइन अनि त्यो पहिला तपाईँले अलरेडी ओथ कसम खाइसकेको हुन्छ क्या सो लडाइँमा गएपछि जे पनि हुनसक्छ अनि स्पेसल्ली अलिकति हायर ऱ्याङ्कमा पुगिसक्दाखेरि चाहिँ जुन रेस्पोन्सिबिलिटी तपाईँसँग छ नि त्यो रेस्पोन्सिबिलिटी पाइसकेपछि चाहिँ त्यो चिन्ता एभ्रिडेको के वरी अफ सोल्जर्स अनि उनीहरूको वेलफेयर वेल वेलबिङमा चाहिँ तपाईँले अलिकति पनि तलमाथि गर्न हो भने वी क्यान लुज द वर क्या अनि त्यसमा डिसिप्लिन र प्रोफेसनल छैन भने प्रोफेसनलिजम छैन भने यु क्यान लुज द वर अनि यो जुन हाम्रो बाबुबाजेहरूले कमाएको एउटा रेपुटेसन छ नि अनवेभरिङ लोयल्टी त्यो रेपुटेसन हामीसँग छ इट क्यान बी लस्ट जस्ट अ सेकेन्ड म्याटर अफ सेकेन्डमा क्या त्यो सबै कुरा सम्झिँदाखेरि चाहिँ अब भर्ती भइहाल्यो दिस इज माई पार्ट अफ जब आई एम जुस क्या रन विथ द्याट वटेभर इट कम्स हो त्यो त्यसले गर्दाखेरि अब लडाइँमा डिप्लोय भएपछि जे पनि हुनसक्छ युज एक्सेप्ट किनभने कसम खाइएको छ के सो त्यो लडाइँमा क्लोज उसबाट हेर्दाखेरि एकदमै दुःख पनि हेरिएको छ अनि मेरो छेउमा भाइहरू ढलेको बितेको बमले के अरे त्यो आइएी इन्प्रोभाइज डिभाइसहरू पड्केर होइन पन्ध्र बिस फिट उडाएर लगेकोहरू त्यो नम्बर अफ इन्सिडेन्टहरू चाहिँ मैले आफ्नै आँखाले देखेको छु हेरेको छु अब यो कति कुराहरू क्लोज उसमा भन्दाखेरि फेरि अरूलाई mm. साह्रो पनि पर्छ अनि अफगानिस्तानको त्यो पाँचवटा डिप्लोइमेन्टमा फ्रम बिगिनिङ त्यो फर्स्ट टुरको चाहिँ भेरी पिस अनोन टु थाउजन्ड टूदेखि अननोन टाइमदेखि लास्ट टुर मेन्टोरिङ अनि के अरे ट्रेनिङ मेन्टोरिङको रोलसम्ममा मेरो चौथो टुर चाहिँ एकदमै च्यालेन्जिङ भाइहरू पनि घुमाइयो धेरै इन्जर्ड भयो अनि त्यो त्यो लेभलमा चाहिँ मेरो अब रोल पनि माथि नै ऱ्याङ्क पनि अलिकति कम्पनी सार्ज मेजरको रोलमा पुगेको भएर सबैले चाहिँ एउटा गोर्खालीको सिनियरको अनुहार हेर्दो रहेछ कि साह्रो गाह्रो पर्दाखेरि अरूभन्दा पनि साहबले केही गर्नुहुन्छ कि केही भन्नुहुन्छ कि त्यो एक्सपेक्टेसन हुँदो रहेछ सो लडाइँमा गइसकेपछि टाइमहरू हुन्छ के के हुन्छ बट यु एज अ कमान्डर यु हेभ टु मेक द डिसिजन अन तपाईँको मिलिटरी जजमेन्ट एक्सपिरियन्स ले गर्दाखेरि लडाईँ त लडाइँ नै वर इज वर लडाईँमा गएपछि के हुन्छ कसैले पनि थाह हुन् दर इज नो ग्यारेन्टी यु यु कम ब्याक अब यो त अहिलेको वर हो तपाईँको यो सेकेन्ड फर्स्ट वर्ल्ड वर सेकेन्ड वर्ल्ड वरमा स्पेसल्ली अब नियरली हाम्रो फोर्टी फाइभ टु फिफ्टी थाउजन्ड त हाम्रो बाबुबाजेहरू फर्किनु भएन ओ द रिसिप्ट मेबी कतिले रिसिभ गरे होला कतिले रिसिभ गरे फ्यामिलीले ओ द रिसिप्ट इज लेटर विथ ऱ्याप राउन्ड के अरे विथ के अरे धागो के जब धागोले चाहिँ बेरेको चिठी आउँछ भने चाहिँ छोरा बित्यौ भन्ने एउटा मेसेज हो नि त पहिला पहिलाको उसमा uh, लडाइँबाट चाहिँ पल्टनले चाहिँ चिठी पठाउँदाखेरि घरमा चिठी आउँदाखेरि चाहिँ धागोले बेरेको छ भने छोरा बित्यो भन्ने हो mm. चिठी त्यो त अब आइडेन्टिफाई भयो र उस भयो भने आउँथ्यो होला नत्र पनि त्यो जमानामा अब त्यो कसले साध्य पनि थिएन होला होइन सो लडाइँ त खास त राम्रो त होइन लडाइँ भएको तर अहिलेको यो र त्यो जमानाको यो ग्रेट पावर कम्पिटिसन भन्छ कि जिपिसी अहिले त अब होइन ग्रेट पावर कम्पिटिसनमा भएपछि वार त अब अब ट्वेन्टी फर्स्ट सेन्चुरीमा पनि भइरहेको छ होइन अब तपाईँको अहिले युक्रेन कति भइसक्यो कति एक वर्ष प्लस भइसक्यो जस स्टार्टेड इन इजरायलमा वार भएको राम्रो होइन किनभने तर एज अ मिलिट्री यु कमिटेड फर द्याट जो I have a lot of, uh, how do I say it? Uh, I don't know if I can use the word burden or not, but when you have to make that decision at a pivotal point for your uh, soldiers, to decision making time, very difficult. Uh, difficult, because expectation is junior difficult. सापले के हेरिदियोस् भन्ने हुन्छ के बट हायर कमान्डको मिसन चाहिँ वी हेभ टु एचिभ द्याट मिसन होइन अनि त्यो बेला न यु हेभ टु गो हो वी हेभ टु डु इट त्यो भन्नु चाहिँ साह्रो हुँदो रहेछ क्या अनि वेन समथिङ गोज रङ फेरि सिनियर गोर्खालीकै अनुहारमा हेर्ने रहेछ क्या जुनियरले सो दोज आर द मोमेन्ट चाहिँ एकदमै डिफिकल्ट हुन्छ तर एज ए कमान्डर कसम पनि खाएको हुन्छ त्यो डिसिजन त गर्नै पर्ने हुन्छ सो द्याट इज द टाइम एकदमै डिफिकल्ट हुँदो रहेछ टफ हुँदोरहेछ अनि स्पेसल्ली त्यही टु थाउजन्ड इलेभेनको फिफ्थ टोरमा चाहिँ एकजना भाइ बिचरा बितिहाल्यौँ त्यही दिनमा चाहिँ जस्ट ज्याटर अफ आवरको पछाडि चाहिँ जुन जुन दिशाबाट गोली चलेको थियो नि अब त्यहीतिर फेरि त्यो गोली चाहिँ कहाँबाट आएको भन्ने त्यो फर्दर एक्सप्लोइट गर्नुको लागि एउटा ग्रुप पेट्रोल भन्छ त्यो ग्रुपलाई पठाउनु पर्यो नि त अनि पठाउनु पर्दाखेरि चाहिँ इट वाज ओडर कम्पनी कमान्डर होइन अब कस्तो हुन्छ होला होइन एउटा फ्रेन्ड अब भर्खर अब बित्यो त्यतैबाट गोली आएको छ मकैबारी छ टा मकैबारी होइन त्यहीतिर जानु पर्दाखेरि त्यो जाने मान्छेको सोचाइ कस्तो हुन्छ अनि के फिल भएर छ हो त्यस्तो चा। बेलामा चाहिँ साहबले होइन अलि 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 पछाडि जाँदा पनि हुन्छ होला भनिदिए हुन्छ होला भन्ने हुँदो रहेछ पर इट्स अ मिसन होइन इट्स अ ओडर्स हामीमा ओडर्सको लाई चाहिँ डिसओभे गर्यो भने अब त्यो डिफ्रेन्ट कन्सिक्वेन्सेस हुन्छ सो एभ्रिथिङ इज ओडर्स यदि ओर्डर्स आउँछ भने जानु पनि हुन्छ क्या सो त्यो मोमेन्टहरूमा त्यो जुन किसिमको एउटा डिसिजन गर्नुपर्ने थियो जानुपर्छ भाइ भन्दाखेरिको चाहिँ डिफिकल्ट टाइम हो म स्टिल सम्झिन्छु त्यो मोटि मोटिभेट गर्नको लागि चाहिँ होइन त्यो पिभिटल टाइममा होइन त्यो मोटिभेसन गर्नलाई पनि त हजुरको कन्फिडेन्स देखेर त जाने होला नि त जाने हो नि त होइन होला भन्दिनँ पनि हो नै होइन त हजुरले त्यो कन्फिडेन्स कसरी ल्याउनु भएको थियो र हाउ हाउ डु यु गेट द्याट कन्फिडेन्स एभ्री सिङ्गल डे आई थिङ्क त्यो यो एक्सपिरियन्स भन्ने कुरा नि मान्छेको यो कपाल Uh, मान्छेले फुल्छ भन्छ मैले कपाल फुलेको त कहिले पनि देखेको छुइनँ त्यो सेतो चाहिँ हुन्छ uh, है एक्सपिरियन्स हो सबै कुरो अनि यो कन्फिडेन्स भन्ने कुरा फेरि इट्स अ भेरी भेरी ठोकिङ पोइन्ट हजुर यो कन्फिडेन्स भन्ने कुरा त्यो भात भोटेनीमा गएर अथवा कुनै सुपर मार्केटमा गएर किनेर ल्याउने होइन क्या यो कन्फिडेन्स भन्ने कुरा चाहिँ तपाईँ आफू चाहिँ एभ्रिथिङमा रेडी हुनु हुनुपऱ्यो क्या अनि त्यो अटोमेटिक आउँछ फर एक्जाम्पल एज अ सोल्जर यु आर प्रपरली ट्रेन्ड यु रिसिभ प्रपर ट्रेनिङ अब लडाइँ जाने बेलामा तपाईँले प्रपर ट्रेनिङ गर्नुभएको छ यु हेभ द राइट वेपन सिस्टम यु हेभ अ गुड एमाउन्ट अफ एमुनेसन यदि केही भइहाल्यो भने हाफ गर् के अरे मेडिकल टिम टु रेस्क्यु त्यो सबै भएपछि यहाँ म अब लडाइँमा जाँदा केही पनि हुँदैन आई हाफ गर् एभ्रिथिङ गुड टु भन्यो भने त कन्फिडेन्स त्यसरी आउँछ क्या सो मेरोमा चाहिँ एउटा मैले एउटा मोटिभेट त्यो डिफिकल्ट टाइममा मोटिभेट गरे गर्दाखेरि चाहिँ भाइहरूले चाहिँ ल भाइ हो हामी के अरे सोल्जर हो हामी जानुपर्छ गर्नुपर्छ बिलिभ इन युर सेल्फ तिमी केमा बिलिभ गर्छौ त्यसमा बिलिभ गर्नु अनि यु बी ओर राइट किन मान्छेले जुन किसिममा बिलिभ गर्छ नि त्यो बिलिभ गरेपछि त्यो अटोमेटिक कन्फिडेन्स आइहाल्छ क्या एउटा चाहिँ मैले के विचार भाइहरूसँग किन कोही त भर्खर रेजिमेन्टमा जोइन भएको <coughs> भाइहरू पनि हुन्थ्यो होइन अनि त्यो भाइहरूले चाहिँ मैले एउटा सानो अब त्यस्तो त्यस्तो जोन अफगानिस्तानको त्यस्तो अब वर जोनभित्र हाम्रो सानो बस्ने एउटा पेट्रोल बेस थियो त्यहाँनिर एउटा कोठामा चाहिँ मैले आफैले टेम्पल सानो टेम्पल बनाएर लगेको अनि त्यो वर्सिप गर्ने रुम इस्टाब्लिस गरेको थिएँ हेर्नुहोस् है अनि एभ्री सिङ्गल सोल्जर इभन त्यो भर्खरको होस् पुरानै होस् त्यो बिहान गएर चाहिँ धुपबत्ती बालथ्योमा अनि मैले सोध्थेँ अनि यो किन त्यो एउटा उसले जुन आफ्नो बिलिफ छ एउटा भगवानप्रति अथवा देवीप्रति मन्दिरप्रति उसले जुन किसिमको पूजा गर्छ त्यो आफ्नो एउटा बिलिफ हो ताकि भरे पटुल जाँदाखेरि केही नहोस् भन्ने हुन्छ बेसिकली होइन सो त्यो बिलिफमा आफूले जेमा उस गर्छ त्यो भयो भने यु विल बी कन्फिडेन्ट यु विल बी राइट त्यसमा बिलिभ गर्नु केही हुँदैन यु हे प्रोफेसनली ट्रेन्ड यु हेभ गर एभ्रिथिङ सो हो त्यो तरिकाले मोटिभेट गर्नुपर्थ्यो अनि जान्थ्यो भाइहरू अनि त्यो त्यो देख्दाखेरि चाहिँ यो मान्छेले एभ्री सिङ्गल ह्युमेन बिङले चाहिँ एउटा समथिङ केमा चाहिँ आस्था चाहिँ राख्नुपर्छ के अनि आस्था चाहिँ छैन भने अब त्यो मान्छेले साह्रो पऱ्यो अनि त्यो आस्थाले तपाईँलाई हरेक कुरामा साथ सपोर्ट टेवा दिन्छ कन्फिडेन्स दिन्छ एभ्रिथिङ दिन्छ नि त होइन ओके ठिकै छ त्यहाँदेखि दुस्नुहुन्छ बर हाइफ दिस हाइ एफ ग द्याट यहाँबाट गोली आउँछ भने यहाँनिर हाम फाल्छ भने त्यो कन्फिडेन्स बिल्डअप भएपछि तपाईँ कन्फिडेन्टली पाएर निस्किन्छ भने केही पनि हुन्न क्या त्यो हो मैले चाहिँ किन तपाईँमा त्यो भित्र अलरेडी सोचिसक्नु भएको छ नि त हो त्यो मोटिभेसन गर्ने तरिका मेरो एउटा चाहिँ अनि त्यो प्र्याक्टिकल्ली भाइहरूले गर्थ्यो पनि क्या भर्खरको भर्खर आएको भाइले चाहिँ धुपबत्ती बालेको देख्दा मलाई पनि अचम्म लाग्थ्यो हजुरबाट सिकेर आइ एम स्योर कसै न कसैले कुनै कोही न कोही म फेरि यो वर्ड्स युज गर्छु होइन फेरि रिटर्याक्ट पनि गर्छु साथी भन्छु होइन तर हजुरले भाइहरू भन्नुभएको छ मैले त्यो प्रब्लम भन्दिनँ होइन उहाँले कसै न कसैले कतै न कतै संसारको कुनै न कुनै कुनामा गरि नै रहनु भएको छ होला मैले सोध्न मिल्छ भने र हजुरले कतिसम्म भन्न मिल्छ भने आजको दिनमा वेयर अल आर द ब्रिगेड्स अराउन्ड द वर्ल्ड कुन कुन ठाउँमा चाहिँ छन् हामी अलमोस्ट एभ्री कन्टिनेन्टमा छौँ आजको दिनमा सोल्जर्स uh, आजको दिनमा पक्का पक्का एक्टिभ उसमा छैन uh -huh. तर ट्रेनिङको दौडानमा चाहिँ धेरै ठाउँमा हामी गइराखेको हुन्छ जस्तै हाम्रो बुर्नेबाट रिसेन्टली जापानमा एक्सर्साइज गरेर आउनुभयो होइन uh -huh. कोही अस्ट्रेलियामा गएर आउनु भएको छ कोही फकल्यान्डमा ट्रेनिङ गरेर आउनुहुन्छ होइन अनि कोही यो साइप्रसतिर जानुहुन्छ बुर्नेबाट न्युजिल्यान्ड अस्ट्रेलिया अस्ट्रेलिया त्यहाँ जानुहुन्छ सो अब हामी अहिले एक्टिभली लडाइँमा छैन सो त हामी हामी त वी हेभ टु बी रेडी फोर एनिथिङ अनि एनी टाइम गर्दाखेरि त्यो ट्रेनिङ एक्सर्साइज त अब हामी गरिरहेको हुन्छौँ अनि त्यो हाम्रो पार्टनर फोर्स भन्छ नि यो जति पनि नेटो अलायन्स पार्टनर फोर्सहरूसँग चाहिँ इन्टिग्रेटेड ट्रेनिङहरू त्यसको लागि चाहिँ हामी प्रायः सो बाहिर बाहिर धेरै ठाउँमा ट्रेनिङ गर्छौँ जस्तै युएस फोर्सहरूसँग ट्रेनिङ गर्छ सो धेरै ठाउँमा आउने जाने चाहिँ हुन्छ ब नोट कमिटेड अहिले हामी कहीँ पनि कमिटेसन आज एज अ त्यो अपरेसनल अपरेसनल वाइज चाहिँ अघि नै हजुरले भनेकोमा मलाई सुन्नु मन लागेको कुरा चाहिँ एउटा लाउरेको कथा होइन अब अभियसली यसको किताब त डाउन द प्रब्ली आउँछ लेख्न रोडली मसँग अझै टाइम छ मैले चाहिँ नोटहरू गर्दैछु नोट गर्दैछु निकै ठुलो भइसकेको छ निकै बाक्लो भइसकेको छ नोट त्यसलाई चाहिँ यसो टाइम पाउँदाखेरि चाहिँ अलिअलि रिफाइन गर्दै अब मैले सानो वर्ड त पाएको छु त्यसलाई अलिकति इलाबोरेट गरेर गर्नुपर्ने हुन्छ ताकि त्यो पब्लिस भइसकेपछि चाहिँ हाम्रो एभ्री न्यु रेक्रुटहरू ट्रेनिङ फर्स्टमा क्याटेगमा आउँदाखेरि चाहिँ उनीहरूले त्यो बुक पाउनुहुन्छ क्या हजुर अनि मेबी एक दुई पाउनु तिर्नु पर्ला त्यसले चाहिँ नेक्स्ट इयरको लागि फेरि प्रिन्ट गरेर रेडी पार्ने भन्ने हो अनि इट्स ओल ए बाट भेरी के अरे अनटोल्ड स्टोरिजहरू हो अनि जुन स्टोरिजहरू चाहिँ अबको मेबी म्याक्सिमम् पाँच छ वर्षपछि त हाम्रो जुन उहाँहरू एकदमै भेटर्नहरू पनि अब यो हामीसँग हुनुहुन्न सकिन्छ गर्दाखेरि बिफोर त्यो नै मैले त्यो उहाँहरूबाट धेरै कुराहरू क्याप्चर गर्ने भन्ने हो के अरे धेरै त क्याप्चर गरिराखेको छु अब त्यसले चाहिँ मोर एज अ टेक्स्ट बुकको उसमा चाहिँ उतार्ने भन्ने मेरो हो सो आई ह्याभ टु मेक रेडी बाई ट्वेन्टी ट्वेन्टी एट भन्ने मेरो उस छ त्यो चाहिँ इट्स नट अ ग्रेट वर स्टोरिज तर हाम्रो डे टु डे लाइफमा हाम्रो लाउरेको जिन्दगी कसरी बित्थ्यो त भन्ने हो अनि यिनीहरू चाहिँ अब त्यही पुरानो पुरानो हाम्रो लाउरे दाजुभाइहरूबाट मात्रै मुखबाट आउने हो किन अरूले त त्यो एक्सपिरियन्स गर्नु पाएको छैन फर एक्जाम्पल इनिसियल्ली जब हाम्रो चारवटा रेजिमेन्टहरू मलायामा जानुभयो त्यतिखेर त अब इस्टाब्लिस क्याम्पहरू ब्यारेक्सहरू पनि थिएन mm -hmm. नि त अनि टेन्टमा बस्नुहुन्थ्यो धुलो थियो सो so उहाँले एभ्री डे चाहिँ सन्डे त्यो आफ्नो कोठा वरिपरि टेन्टको वरिपरि लिप्नु पर्थ्यो क्या अनि लिपेपछि इन्सपेक्सन हुन्थ्यो नि होइन इन्सपेक्सन हुन्थ्यो अनि लुगा झुन्डाउँदाखेरि सुकाउँदाखेरि सिधा लाइन छैन भने फेरि पनिसमेन्ट पाउँथ्यो अब त्यो सिधा जुत्ताहरू सुकाउनुलाई चाहिँ दुईजनाले चाहिँ एकजना र यता र परबाट डोरी टाँगेर डोरी टाङ्दिएर चाहिँ अरूले जुत्ता सुकाउने त्यस्तो थियो क्या त्यो जमानामा क्या त्यहाँ वास्तै लाइफ त्यस्तै थियो अब सबैले गर्नु गर्नुपर्छ नि त होइन अनि त्यो लिपोत गर्नेदेखि हरेक कुराहरू हो यस्तो एकदमै अब दिदीबहिनीहरू त्यो बेलाको लामो लङ हाउस जस्तोमा चाहिँ आ, खाना पकाउनु पर्थ्यो दाउरा दुई भारी इस्यु हुन्थ्यो मन्थली दाउरामा खाना पकाएर खानुपर्ने थियो होइन त्यो लाइफको मलाएको लाइफ एउटा फ्यामिली यहाँबाट जानुहुन्छ चान, नि त दिदीहरू जानुभएको थियो हो त्यस्तो त्यो किताबमा कहीँ पनि लेखेको छैन कसो हो त्यस्तो अनटोल्ड स्टोरिजहरू जुन बाबुबाजेले चाहिँ गर्नुभएको थियो अनि त्यही गरेरै हाम्रो रेपुटेसन हाम्रो इमेज मेन्टेन गर्नुभएको थियो होइन त्यही भन्नेभर के अरे डाउन इभन त्यो लडाइँमा कमिट नगर्दाखेरि पनि स्टिल लोयल हो त्यस्तो कुराहरू हो अनि स्टिल नोट चाहिँ मैले ग्यादर गर्दैछु हाम्रो भेरी सिनियर साहबहरू गुर्जीहरूबाट आज पनि The loyalty, the humbleness, and the trust—you've kept it alive. And I'll see the stories of uh, Afghanistan as well down the road from your side. And then, probably—I want to say this in English—probably after another, let's say, fifty years, when both of us are not in this world anymore. I right? know, hopefully, <laughs> hopefully we might be. We never know. And somebody else is going to be sitting here, and then you—somebody else is going to be sitting on the other side, and then talking about your stories. And that's going to be more fascinating as well. Oh. किनभने यो, यो हिस्ट्री भन्ने कुरा चाहिँ मलाई कस्तो लाग्छ भने सञ्जय बाबा यो हिस्ट्री भन्ने कुरा हिस्ट्रीले हामीले फलो कहिले पनि गर्दैन के हामीले हिस्ट्रीलाई फलो गर्नु पऱ्यो हजुर अनि अन्डरस्ट्यान्ड गर्नु पऱ्यो एक्ज्याक्टली देन वी फासन टु हाम्रो कमिङ जेनेरेसनलाई नि जस्तै अब हाम्रो ब्रिगेडा गोखाजको टु हन्ड्रेड झन् सेभेन एट इयर्सको हिस्ट्री छ नि त त्यहाँ त हिस्ट्री इज द ତାର ଏଭ୍ରି ଆଉନ ଜେନେରେସନ୍ ହାମ୍ରୋ ତ ଇ ହିଁ ଭୋ କୋ କର୍ନକି ହିସ୍ଟ୍ରୀସ୍ତୁ ପିଇ ତ ଫଲୋ କରୁପାଇ ପ୍ରୋଟେକ୍ଟ କରୁପ ଏକ୍ସପ୍ଲୋଟ କରୁପ ଫର୍ଦର ରିଚ ଆଉଟ କରୁପ ଅରୁ ଭନ୍ନପ ପୁରା ହିସ୍ଥା ଅଲରେଡ଼ି ଦି ତ ବୁଝେନ ଏକ୍ସପ୍ଲେ କରେନ ଅ ପାସନ୍ ଯସ୍ତେ ଆଣି हामीले फलो गर्नुपर्ने हिस्ट्री चाहिँ अनि त्यसमा चाहिँ म हाम्रो ब्रिगेड अफ गोर्खाको लागि चाहिँ मलाई एकदमै फलो पनि गर्छु मेरो लेजर टाइमिङमा म केही न केही स्टडी गर्छु प्लस अलिकति मलाई केही डाउट लाग्यो भने हाम्रो म्युजियममा जान्छु गोर्खा म्युजियममा विन्चेस्टरमा छ एन्ड हाम्रो भेरी के अरे लेजेन्ड गोर्खालीको हिस्ट्री जान्ने मान्छे चाहिँ हाम्रो पक्का हिस्टोरियन नै उहाँ मेजर रिटायर्ड करिगन साहब हुनुहुन्छ उहाँलाई म सोध्छु आफूले थाहा नभएको कुराहरू अनि मेरो मेटेरियल्स लर्निङ मेटेरियल्सहरू प्रायः आज हिस्टी के अरे म्युजियममा गएर पढ्छु अनि हो त्यसरी नै मैले सिकेको अब मैले त्यो नजानेको भए त त्यत्रो दुई सौ वर्ष बढीको इतिहास त मेरोमा खपलकै त कहाँ आउँछ

क्का प्रोपर नेपालीमै दिनुहुन्छ है म खुसी हुन्छु फेरि त्यो भयो भने त फेरि होइन त्यो भयो भने त झनै गतब हुन्छ अनि त्यसपछि यो आजको बाइलिङ गोल राख्न खोजा चाहिँ मैले सोधेर लर अफ फ्रेन्ड्स इट होइन एन्ड रिलेट टु इट किनभने एउटा चाहिँ मलाई के छ भन्दाखेरि चाहिँ धेरैजना साथीहरू अहिले विदेशमा हुनुहुन्छ उहाँहरू छोराछोरी विदेशमा छन् छोराछोरीले पनि यो कन्भर्सेसन बुझ्नुपर्छ भन्ने म म एकदमै विश्वास गर्छु कि यसमा चाहिँ हन्ड्रेड पर्सेन्ट नेपाली सबैले बोल्छन् भन्ने छैन कतिले अङ्ग्रेजी बोल्लान् कतिले अङ्ग्रेजी बोल्दैन नलान् कतिले बाइलिङ गोल बोल्लान् सबैको भाषा चाहिँ अन्डरस्ट्यान्डेबल होस् र अर्को भनौँ न एक दशक दुई दशक पछि पनि कसैले यो कन्भर्सेसन सुनिरहेछ भने उनीहरूलाई पनि यो चाहिँ एउटा चाहिँ सानो पिस अफ हिस्ट्रीमै बसोस् भन्ने चाहिँ मेरो ठुलो इच्छा हो सो एज अ इट्स इट्स भेरी इन्साइटफुल इट्स मिन भेरी भेरी इन्साइटफुल र हजुरले जे गर्नुभएको छ त्यो मोस्ट प्रब्ली टु हन्ड्रेड एन्ड एट भन्नुभयो होइन गिभर टेक भनेर भन्छु म यसलाई म त किन किन त्यसमा त म त उस अझ पछाडि जानु पर्ला हजुर ग्याट्रुक जाँदाखेरि त एटलिस्ट मलाई त त्यो पनि नथापाको कुरा थाहा पाएपछि त मलाई अझ इन्ट्रेस्ट भयो हजुर आई वुड लभ टु गो ब्याक टु सेभेन्टिन हन्ड्रेड्स होइन त्यो त्यो स्टोरी पनि अझ इन्ट्रेस्टिङ हुन्छ होला टु अन्डरस्ट्यान्ड इट डाउन द रोड ओ अब यो त्यही त अब हामीले जति धेरै स्टडी गऱ्यौँ त्यति आउने त हजुर फर्स्ट गोर्खाली इस्ट इन्डिया कम्पनीको आर्मीमा भर्ती हुँदाखेरि चाहिँ सात रुपियाँ सात रुपियाँ म चाहिँ उनीहरूको तलब थियो सात रुपियाँ सत्र सयमा होइन के अरे सत्र सयमा होइन अठार सय अठार सयमा सात रुपियाँबाट सुरु यतिखेर के भन्थ्यो अरे हजुर चाहिँ सात रुपियाँ कमाइ त्यो जमानाको सायद त्यो पैसा ठुलै होला होइन अब अहिले मैले अब अलिकति बुझ्ने र जान्ने हुँदाखेरि देखेको एक्काइस सौ रुपियाँ चाहिँ एक तोला सुन्थ्यो अहिले एक लाख एक्काइस हजार समथिङ भइसक्यो होइन त्यो जमानामा सात रुपियाँ पैसा ठुलै होला अनि एउटा फेरि गोइङ ब्याक टु त्यो त्यो एरामा दर इज अ ओन्ली वान प्लेस त्यो बेलामा यु क्यान ट्राभल एबाउट इज इन्डिया इन्डिया होइन अरू त कहीँ पनि थिएन नि त यो बाहिर जाने भन्ने कुरा त कहीँ पनि थिएन नि त अनलेस अब डिप्लोमाट्सहरू कता कता जान्थ्यो होला त्यो बेलामा यो त बाहिर जाने प्रोस प्रोसेस त धेरै लामो भएको छैन नि भर्खर मात्रै सुरु भएको होइन यो कतारतिर मालेसियातिर दुबईतिर युएसतिर अस्ट्रेलिया एनी एनी इज ओन्ली वन कन्ट्री सर्टेन समयसम्म फ्री एक्सेस इज इन्डिया अहिले हामी अननोन अन के अरे तपाईँ हामीले त्यति साह्रो थाहा छैन इन्डियामा हाम्रो दाजुभाइहरू दिदी बहिनीहरू कति जानुहुन्छ भनेर त्यसको डेटा छैन तर धेरै जानुहुन्छ मैले देखेको पनि छु भोगेको पनि छु म आफै भर्ती भन्नुहुँदा अगाडि दुई वर्ष इन्डियामा बसेको न्यु दिल्लीमा होइन सो द्याट्स डिफ्रेन्ट स्टोरी वेन युर यङ यङ होइन सो त्यही भएर हाम्रो अहिले पो त अपर्च्युनिटी आएर हामी स्प्रेड भएको छ त अरू तर त्यो बेलामा त त्यही इन्डिया मात्रै हुन्छ होइन सो देर् इज नो क्वेसन वाइ सेकेन्ड वर्ल्ड वर फर्स्ट वर्ल्ड वरतिर त्यत्रो मान्छे गएर चाहिँ लडाइँ गरेको भनेर किनभने त्यो अन एनी अप्सन अरू पनि अनि पैसा कमाउने एउटा उस थियो त्यही मात्रै होला त्यही भएर जानुभयो होला बाबुबाजेहरू होइन त्यो अहिले चाहिँ अब धेरै अपर्च्युनिट छ बाहिर जाने ठुल्ठुलो देशहरूमा यो यो बडो इन्ट्रेस्टिङ कन्भर्सेसन हुन्छ नेक्स्ट टाइम नेक्स्ट टाइम वान विस सेट वि सुड डेफिनेट वा एन्ड स्टिक विथ वान वान स्पेसिफिक थिङ होइन टपिक र त्यसमा चाहिँ सेभेन्टिन हन्ड्रेडदेखिको एउटा ब्याक स्टोरी हामीले गर्न सक्यो भने चाहिँ यो नै एउटा राम्रो हिस्टोरिक पडकास्ट हुनेछ मेरो हिसाब थ्याङ्क यू सो मच फर यर टाइम सिरियस थ्याङ्क यू सो मच फर युर टाइम आई एम सो ग्ल्याड द्याट यु यु गेभ गेभ मि दिस टाइम सञ्जय भाइ थ्याङ्क यू यो तपाईँको स्टुडियोमा मैले धेरैवटा पोडकास्टहरू देखेको थिएँ तर आज पर्सनली यहाँ आउने मौका पाएँ आई थिङ्क यहाँ आउनु पनि सायद लेखेकै हुनुपर्छ जस्तो लाग्छ मलाई अनि थ्याङ्क यू सो मच फर युनि इन्भाइटिङ मी फर दिस सो अनि आई आई रियली एप्रिसिएट अनि होपफुली पछि को कोले सुन्नुहुन्छ मे बी लाभदायक हुनुसक्छ आई थरल इन्जोय थ्याङ्क यू भाइ थ्याङ्क यू सो मच एन्ड एनी क्वेसन्स मैले कुनै प्रश्न सोधेँ जुनले चाहिँ अलिकति कसैलाई अफ भयो भने आयो परजाइज गर्दा किनभने कति तोक थाहा छैन नथाहा भएको कुरा बुझ्ने एउटा प्रोसेस र माध्यम मात्र हो यो सो अगेन भेरी इन्साइटफुल र हजुरको टाइम फेरि लिन्छु म पछि त द रोड आई वान सो किन मोर इन्फर्मेसन फ्रम यु डाउन द रोड अनि नो वरिस अनि तपाईँ चाहिँ यदि युकेमा भिजिट गर्दाखेरि यु मस्ट भिजिट हाम्रो गा ट्रेनिङ कम्पनी वा हाम्रो भाइहरूले चाहिँ नौ महिना ट्रेनिङ गर्नुहुन्छ त्यसपछि बल्ल युनिट जाने हो अनि तपाईँ जे होस् आउनु भने म त्यहाँ पनि भिजिट लान्छु प्लस गएका म्युजियम पनि भिजिट लान्छु द्याट इज वाय हाम्रो हिस्ट्री इज आर्काइभ हन्ड्रेड पर्सेन्ट हन्ड्रेड पर्सेन्ट यो चाहिँ हाम्रो हन्ड्रेड पर्सेन्ट यो चाहिँ समरमा मैले जोडिहालेँ समरमा चाहिँ थ्याङ्क यू सो मच भाइ सर थ्याङ्क यू सो मच थ्याङ्क यू सञ्जय भाइ